आज सर म्यामहरुसँग मैले यो लेआउटको बारेमा छलफल गर्छु। यो लेआउट भनेको यो पेजको सेटिङ गर्ने हो कि यसभित्र चाहिँ हेर्नुस् न यहाँ तीनटा चारवटा ग्रुप छ। सर त्यो मध्ये हामीले मैले मेरो नानीको के भइरहेछ त्यो मध्ये हामीले एउटा यो पेज सेटअपको बारेमा बढी जान्नुपर्ने हुन्छ। त्यसैले यो लेआउट भित्र विशेष गरी हामीले जान्नुपर्ने यो पेज सेटअप हो। अब हामी टाइपिङ त गर्छौं तर पेज सेटअप राम्रो नहुँदा कहिलेकाहीँ हाम्रो प्रिन्ट हेर्दाखेरि आकर्षक राम्रो हुँदैन के। धेरै साथीहरू मैले टाइप जानेको छु भन्नुहुन्छ, मैले प्रिन्ट गर्छु भन्नुहुन्छ, टाइप पनि गर्नुहुन्छ, प्रिन्ट पनि गर्नुहुन्छ, तर चटक्क मिलाएर प्रिन्ट गर्न जान्नुहुन्न। त्यो अभ्यास नभएको कारणले गर्दा त्यस्ता प्रकारका समस्याहरू आउँछन्। हो त्यसको लागि हामीले यो पेज सेटअप लेआउटको पेज सेटअपबाट हामीले काम गर्न जान्नुपर्ने हुन्छ। यो सामान्यतया हामीले प्रिन्ट जे गर्छौं नि त्यो प्रिन्ट गर्ने पेपरलाई भनिन्छ, हामी चाहिँ के भन्छौं फोटोकपी पेपर भनेर चिन्छौं। तर त्यसको वास्तविक टेक्निकल नाम भनेको एफओ साइज एफओ पेपर भनेर भनिन्छ। हो हामीले जहिले पनि यो पेजलाई एफओ मा चेन्ज गर्नुपर्ने हुन्छ। नर्मल्ली डिफल्ट पेज चाहिँ लेटर पेज भएर आएको हुन्छ कि। अब यो पेज सेटअप गर्नका लागि हेर्नुस् त, पेज सेटअप गर्नका लागि यहाँ थुप्रै तरिकाहरू छ। जस्तै यहाँ मार्जिन छ हेर्नुस्, सबैभन्दा पहिला यो मार्जिनको ड्रप डाउन एरोमा क्लिक गरेपछि हेर्नुस् त यहाँ अब यो लेफ्ट राइटमा हेर्नुस् माथिपट्टि 0.5 इन्च, तलपट्टि 0.5 इन्च छ। अब अर्को टपमा 1 इन्च छ, तलपट्टि 1 इन्च छ। यो विभिन्न प्रकारको अवस्था हामीलाई दिएको छ यसले, हैन? यो मध्ये कुन चाहिँ सिलेक्ट गर्ने भनेर भनेको यसले हामीलाई। अब नर्मल्ली हामीलाई यसले दिएको फर्मेटमा सेटिङ हाम्रो राम्रो हुँदैन कि। यो यसले दिएको फर्मेटमा जुन यो रेडिमेड फर्मेट दिएको छ, जस्तो यो टप गर्यो भने यसले के भयो भने माथि पनि 0.5, तल पनि 0.5, लेफ्ट पनि 0.5, राइट पनि 0.5 बनायो यसले, यो 0.5 ले गर्दाखेरि। तर अब यो हाम्रो लागि उपयुक्त फर्मेट होइन यो 0.5, किनकि हाम्रो आफ्नै प्रकारका फर्मेटहरू हुन सक्छन् डिजाइन गर्ने। जस्तै यहाँ नर्मल अर्को सेकेन्डमा छ हेर्नुस् त, यसले चाहिँ टप राइट लेफ्ट बटम सबै फेरि 1 इन्च गराइदियो यसले सेटिङ। यहाँ हेर्नुस् है वरिपरि मार्जिन पेज मार्जिन छ, यो जुन टेक्स्ट छ यो टेक्स्ट भन्दा बाहिरको जुन लेफ्ट राइट टप बटमलाई भनिन्छ पेज मार्जिन, त्यो पेज मार्जिनहरू परिवर्तन भयो। त्यस्तै अर्को यहाँ हेर्नुस् 0.5 छ, अर्को मोडरेटमा छ 1, टप बटममा 1 लेफ्टमा 0.75, राइटमा 0.75। त्यसैगरी अर्को हेर्नुस् त यो टपमा 1, बटममा 1, लेफ्टमा 2, राइटमा 2। जस्तो यो गर्दै भने हेर्नुस् त यो लेफ्ट राइटमा 2 आयो, यति सानो भयो फेरि। हो यसरी चाहिँ हामीले पेज सेटअप गर्दाखेरि यहाँ दिएका रेडिमेडलाई प्रयोग गर्दा यो हाम्रो लागि त्यति उपयुक्त नहुन सक्छ। अर्को अब यसलाई अब यो सबै गर्नुभन्दा हामीले सामान्यतः यो मार्जिनको काम कस्टम मार्जिनबाट गर्ने, वा म एकमुष्टमा यो सबैकै ठाउँमा यो पहिला मैले के छ भनेर म तपाईलाई छलफल गराउँछु। जस्तो तपाईले के गर्नु भएको हुन सक्छ भने यतातिरबाट काम गरिरहेको हुन सक्नुहुन्छ के। त्यस्तो छ भने चाहिँ यहाँ अल्झिरहनु पर्दैन, हामी एकै ठाउँबाट काम गर्न सक्छौँ यो सबै। अर्को त्यसैगरी ओरिएन्टेसन छ। यो मार्जिन भनेको बुझिहाल्नुभयो, पेजको मार्जिन लेफ्ट राइट टप बटम। अबको यो ओरिएन्टेसन भनेको हामीले पेपरलाई अब हाम्रो सरल भाषामा के भन्न सकिन्छ, ठाडो पेपरमा प्रिन्ट गर्ने कि तेर्सो पेपरमा प्रिन्ट गर्ने भनेर बुझ्न सकिन्छ कि। पोर्ट्रेट भनेको ठाडो, ल्यान्डस्केप भनेको तेर्सो, हैन? अब कतिपय नर्मल्ली हाम्रा टेक्स्टहरू हामी पोर्ट्रेट ठाडोमा टाइप गर्छौं। हेर्नुस् त अहिले यो ठाडोमा छ, हैन? छ, तर यसलाई हामीले ल्यान्डस्केप गर्दियौं भने यो तेर्सो भनेको हुन्छ। हेर्नुस् है, ल हेर्नुस् यो पेपर अब तेर्सो भन्यो, यसरी तेर्सोमा प्रिन्ट हुन्छ। अब आवश्यकता अनुसार कहिलेकाहीँ हामी तेर्सो पनि गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ठाडो पनि गर्नुपर्ने हुन्छ। भनेपछि यो ओरिएन्टेसनले पोर्ट्रेट र ल्यान्डस्केप भनेर बुझाउँछ। अब यो साइज भित्र गइसकेपछि हेर्नु त मैले भनेथे नि पेपरको साइज, पहिला यसको थुप्रै साइजहरू A4, A5, A3 भनेर थुप्रै साइजहरू दिन्थ्यो यहाँ साइजहरू। अहिले त्यो हटाइदियो किनकि सामान्यतया प्रिन्टर भित्र A4 वा लेटर मात्रै बढी प्रिन्ट हुन्छ भन्ने भइसक्यो। त्यसैले गर्दाखेरि अहिले A4 र लेटर बनाइदियो, अरु आवश्यकता अनुसार हामीले साइजलाई घटाउन बढाउन सकिने बनाइदियो। यो लेटर साइज र A4 साइजमा के फरक छ त हेर्नुस् त, यही दिएको छ साइज। लेटर भनेको जसको चौडाइ 8.5 इन्च र लम्बाइ अथवा उचाइ चाहिँ 11 इन्च हो। A4 पेपर जसलाई हामीले फोटोकपी पेपर भन्छौं त्यो 8.27 चाहिँ चौडाइ हुन्छ र उचाइ चाहिँ 11.69 इन्च हुन्छ। भनेपछि हो यो लेटर हुने बित्तिकै हाम्रो प्रिन्ट टक्क मिलेर आउँदैन। जस्तो हामीले यो के हुन्छ भने
डिफल्ट चाहिँ लेटर भइरहेको हुन्छ अनि हामी त्यो पेपर्सको साइजलाई चेन्ज नगरिकन प्रिन्ट गरिदिन्छौँ। प्रिन्ट गरिदिने बित्तिकै के हुन्छ त्यो A4 मा जसरी मिलेर आउनु पनि किनकि साइज नै ठुलो सानो छ नि त हैन, त्यसको हाइट नै फरक छ, त्यसको वाइड्थ नै फरक छ भनेपछि यसरी हाइट वाइड्थ नै फरक भएपछि त्यो A4 साइजको पेपरमा चाहिँ प्रिन्ट राम्रो भएर आउँदैन। त्यसैले हामीले नियमित काम गर्ने ठाउँमा विशेष गरी हाम्रो घरको वा हाम्रो स्कुलको नियमित रूपमा काम गर्ने ठाउँमा फेरि यो लेटर डिफल्ट भएको लेटरलाई चेन्ज गरेर A4 बनाएर राख्ने हो भने सजिलो हुन्छ, फेरि फेरि चेन्ज गर्न पर्दैन। अब यसलाई हामीले मर साइज भनेर यहाँ चाहिँ मर पेपर साइजमा गएर विभिन्न साइजहरू जस्तै यहाँनिर छ यो पेपर हेर्नु त मार्जिन पेपर लेआउट त्यसमध्ये पेपरमा क्लिक गरेपछि लेटर साइज छ, यो लेटरलाई हामीले A4 साइज गरेपछि भयो। तर अब अरू पनि विभिन्न साइजमा हामीले प्रिन्ट गर्नुपर्ने हुनसक्छ, जस्तो हामीले बनाइरहेको सर्टिफिकेटहरू हुनसक्छ, सर्टिफिकेट चाहिँ सानो बनाएको हुनसक्छ, अर्थात् कहिलेकाहीँ हामीले अलि धेरै मेहनत गरेर हैन गर्यौँ भने चाहिँ ठ्याक्क आइडी कार्ड साइजहरूमा पनि प्रिन्ट गर्न सक्छौँ। यो कस्टमाइज साइज गरेर हाम्रो पेपर कस्तो छ त्यो पेपरको लम्बाइ चौडाइ नापेर हामी राखिदिन सक्छौँ के। त्यो पेपरको लम्बाइ चौडाइ नाप्दिने स्केलले अनि त्यो स्केल नापेर यहाँ राखिदिने, कति इन्च चौडाइ छ कति इन्च उचाइ छ भनेर नापेर हामी राखिदिन सक्छौँ। ल हेर्नुहोस् त यसरी हाम्रो पेपरको साइजको यहाँ वाइड्थ र हाइट हामीले यसरी यहाँबाट मिलाउन सक्छौँ। अब हेर्नुहोस् त यो सबै कुरा मैले जे भने नि यी सबै कुरा गर्नका लागि यहाँ यो छुट्टै ठाउँमा जान पर्दैन। एकैचोटि यो जुन यो कर्नरमा एउटा बटन छ हेर्नुहोस् त पेज सेटअपको होल यो ग्रुप बटन हो कि यो बटनलाई चाहिँ ग्रुप बटन भनेर भनिन्छ। यो चाहिँ छुट्टै अप्सन भयो। पेज सेटअप ग्रुपभित्रको मार्जिन अप्सन, ओरिएन्टेसन अप्सन, साइज अप्सन, कोलम अप्सन, ब्रेक्स अप्सन, लाइन नम्बर्स अप्सन, हाइफनेसन अप्सन, यो बटन भनेको यो ग्रुप बटन हो, पेज सेटअपको ग्रुप बटन हो। यो ग्रुप बटनमा क्लिक गर्ने बित्तिकै अब अघि भनेका सबै कुराहरू यही भित्र आउँछ। अब यो भित्र गर्ने कामहरू हेर्नुहोस् त पहिलो मार्जिन। अब हामी यहाँ तीनटा छ नि, यो तीनटा हेरौँ न, मार्जिन ट्याब, यसलाई ट्याब भनिन्छ, मार्जिन ट्याब, पेपर ट्याब, लेआउट ट्याब। त्यसमध्ये अब पहिला हामी मार्जिन ट्याबबाट सुरु गरौँ। अब मार्जिन ट्याबबाट सुरु गर्दाखेरि माथि कति राख्ने त, ल अब माथि कति राख्ने भन्ने कुरा जस्तो कहिलेकाहीँ हाम्रो चाहिँ प्रिन्टेड लेटर हेड हुन्छ नि, प्रिन्टेड लेटर प्याड हुन्छ, प्रिन्टेड लेटर प्याडमा हामीले प्रिन्ट गर्नु पर्यो। A4 अहिले सामान्यतः हाम्रो लेटर प्याडहरू के हुन्छ A4 साइजकै पेपरमा चाहिँ प्रिन्ट गरेर ल्याएका हुन्छौँ हामीले, भनेपछि त्यो पेपर साइजमा कुनै समस्या आएन हैन। अहिले नर्मल्ली हाम्रो लेटर प्याडको साइज चाहिँ A4 कै बनाएर ल्याएका हुन्छौँ, अनि यो प्रिन्ट गर्न सजिलो हुन्छ भनेर नै हो हैन। त्यसैले अब A4 पेपरमा लेटर प्याड बनाएर लिएर आइसकेपछि त्यहाँ पेपर साइजको समस्या आएन। अब मात्र के भयो भने प्रिन्ट गर्ने बेलामा हामीले अलिकति मार्जिन मिलाउनु पर्यो भने हो सट्ट हाम्रो स्केल जुन हुन्छ त्यो स्केलले पेपरलाई टक्क नाप्ने। पेपरलाई कहाँ नाप्ने भने जुन लेटर हेडिङ हुन्छ नि माथिपट्टिको नाम लेखेको, जस्तो मानौ श्री सरस्वती माध्यमिक विद्यालय, फेरि त्यसको नेपाली हुनसक्छ, त्यसको स्थापना हुनसक्छ, अथवा त्यहाँ के रहन सक्छ भने टक्क स्केलले नाप्नुहोस्। स्केलले नापेर मानौ त्यो 3 इन्चसम्म चाहिँ हाम्रो हेडिङ छ, 3 इन्च भन्दा अगाडि तल मात्रै टाइप गर्न सकिन्छ, प्रिन्ट गर्न सकिन्छ भन्ने लाग्छ भने यो टपलाई चाहिँ यहाँ 3 इन्च बनाइदिनुहोस्। यसरी टपलाई 3 इन्च बनाइदिनुहोस्, केही फरक परेन। अब तलपट्टि बटमको त कुनै समस्या आएन, यो नापेर एकदमै पेपरमा तपाईले नापेर टक्क नापेर यहाँ राखिदिनुहोस्। यदि 2.5 छ भने 2.5 राखिदिनुहोस्, 3.5 छ भने 3.5 राखिदिनुहोस्, केही फरक पर्दैन, ट्याक्कै मिलेर आउँछ। यस्तो यसमा कुनै फरकै पर्दैन, एकदम कन्फर्म हुन्छ। तर पेपर चाहिँ A4 साइजको हुनु पर्यो, A4 साइजको रहन्छ भने चाहिँ फरक पर्न सक्छ। 3.5 राखिदिनुहोस्, ट्याक्क 3.5 भन्दा तल आउँछ है। अब अर्को यो बटम छ हेर्नुहोस् त, यो बटम त 1 इन्च ठिकै पनि हो, तपाईले यसलाई घटाएर चाहिँ 0.5 पनि बनाउन सक्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ हाम्रो लेटर प्याडको पनि तलपट्टि फेरि हैन विद्यालयको इमेल एड्रेस वा त्यहाँ सम्पर्क नम्बरहरू, कहिलेकाहीँ कतिपय सङ्घ संस्थाहरूको चाहिँ के हुन्छ त्यहाँ समितिको नाम चाहिँ सानोमा त्यो फुटरमा राखेको हुनसक्छ। त्यसैले हाम्रो फुटर सेट कस्तो छ भन्ने आधारमा फुटर हैन हेडर एन्ड फुटर भनिन्छ, जुन पेजको माथिपट्टि र तलपट्टि चाहिँ सेटिङ गर्न मिल्ने हुन्छ हो। त्यो फुटर कति इन्चसम्म राखिएको छ भन्ने त्यो नाप्ने, कहिलेकाहीँ धेरै छ भने त्यसलाई नाप्ने, त्यो नापेर पनि यो बटमलाई तपाईले जो मानौ 0.75 रहेछ भने ल यसरी 0.8 बनाएर राखिदिनुहोस्, केही फरक पर्दैन, एकदम त्यसले केही फरक पर्दैन, एकदम
राइट ठाउँमा नै प्रिन्ट भएर आउँछ। अब रह्यो इनसाइड र आउटसाइड, अर्थात् लेफ्ट साइड र राइट साइड भनेको, यो इनसाइड र आउटसाइड भनेको हो। अब यो इनसाइड र आउटसाइड चाहिँ कहिलेकाहीँ के हुन्छ, हाम्रो लेटर प्याडमा लेफ्ट साइडमा चाहिँ हामीले लाइन तानेका हुन्छौँ कि, लाइन तानेर राखेको हुन्छ। कतिपय सङ्घ संस्थाले त्यो लाइनको चाहिँ लेफ्ट साइडमा के पनि गरेको हुन्छ, अझ समितिको नामहरू लेखेर पनि राखेको हुन्छ। हो त्यस्तो छ भने चाहिँ यो त्यसलाई पनि नापेर कति इन्चसम्म छ त्यहाँसम्म चाहिँ यसलाई बढाएर, मानव 2 इन्चसम्म नाम छ भने यसलाई 2 इन्चसम्म यसरी राखिदिनुहोस्। आउटसाइडमा सामान्यतः केही पनि हुँदैन, यसलाई त्यो छेउसम्मै जाँदा नि केही फरक पर्दैन। आउटसाइडमा जुन राइट साइडमा त्यहाँ 0.5 गरिदिनु भयो भने हुन्छ। अब यसरी तपाईँले यो मैले जे भने पनि अहिले आवश्यकता अनुसार यो टप बटम इनसाइड आउटसाइडलाई घटाउन बढाउन सकिँदो रहेछ। मात्रै हामीले के गर्नु पर्यो भने कति चाहिँ घटाउनु पर्दो रहेछ, कति बढाउनु पर्दो रहेछ भन्ने कुरालाई हाम्रो पेपरको अवस्था, लेटर खाली पेपर हो भने त केही फरक परेन, तर लेटर प्याडहरूमा गर्ने बेलामा अलि समस्या हुन्छ भनेर मैले त्यो कुरालाई अलिकति क्लियर बनाइदिन खोजेको हजुरहरूलाई। त्यसैले आवश्यकता कति छ त्यति ट्याक्कै नापेर हामीले यहाँ राख्नु पर्यो, स्केलले नाप्नै पर्यो, त्यो पेपरमा स्केलले नै नापेर यहाँ हामीले भर्ने हो। ल यति गरिसकेपछि यो हाम्रो मार्जिनको काम सकिन्छ। अब अर्को यहाँ एउटा गटर भन्ने छ, हेर्नुहोस् त। यो गटर भनेको चाहिँ के हो भने यो बाइन्डिङ गर्ने ठाउँ भनेको हो कि, बाइन्डिङ गर्ने ठाउँ। कहिलेकाहीँ तपाईँले याद गर्नुभएको छ, कतिपय किताबहरूमा चाहिँ त्यो बिचको भित्रपट्टिको बिचको ठाउँमा चाहिँ अक्षरै देखिँदैन कि, बाइन्डिङ गरेर त्यो कुरिएको हुन्छ, छेकिएको हुन्छ अथवा बाँधिएको हुन्छ। त्यसको अर्थ के हो भने त्यहाँ यो गटरलाई नमिलाएर, अथवा यो गटरै भन्नाले यो इनसाइडलाई नमिलाएर, यो गटर नराख्दा पनि इनसाइड बढाइदिए पनि हुन्छ होइन। यो गटरलाई हामीले नचलाइकन यो इनसाइडको साइजलाई बढाइदिए पनि हुन्छ। तर हामीले गटर पनि मिलायो भने यति चाहिँ बाइन्डिङ गर्ने ठाउँ हो है भनेर, जस्तो 0.5 चाहिँ बाइन्डिङ गर्ने ठाउँ हो है भनिदियो भने चाहिँ, अनि यो 0.5 पछि 2 इन्च चाहिँ नापिन्छ कि, जम्मा टोटल 2.5 पछि बल्ल प्रिन्ट सुरु हुन्छ। 0.5 गटर हुन्छ अनि 2 इन्च चाहिँ पेपरको मार्जिन हुन्छ। हो भनेपछि 2.5 पछि टाइपिङ हुन्छ, प्रिन्ट हुन्छ। त्यसैले यो गटरलाई हामीले आवश्यकता जस्तो यो गटर 0.5 नराखिकन यसलाई 0 बनाइदिएर बाइन्डिङ गर्ने ठाउँ चाहिन्छ है भन्ने लाग्यो भने यसरी 2.5 पनि बनाइदिए हुन्छ यो इनसाइड। यो यसलाई हामीले यो गटरलाई आवश्यकता अनुसार हामीले प्रयोग गर्न पनि सक्छौँ, प्रयोग नगरिकन मिलाउन पनि सक्छौँ। अब गटर प्रयोग गर्ने बित्तिकै हेर्नुहोस् है, मैले यहाँ 0.5 गटर राख्ने बित्तिकै तलपट्टि हेर्नुहोस् त, यहाँ हाम्रो यहाँ तल देखाइसक्यो, यहाँ बाइन्डिङ गर्ने ठाउँ भनेर यहाँ देखाइसक्यो। यहाँनिर यो बोर्ड यो हटाउने बित्तिकै हुँदैन, ल हेर्नुहोस् त्यो हट्छ ऊ है, देख्नुभयो। अनि त्यो गटर राख्ने बित्तिकै हेर्नुहोस् यो गटर त्यो बाइन्डिङ गर्ने ठाउँ बढ्दै बढ्दै गएको छ। यसरी कतिपय कामहरू हामीले काम गर्ने ठाउँमा के हुन्छ भने प्रिभ्यू देखाएको हुन्छ, त्यो प्रिभ्यूलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसरी यहाँ देखायो नि, यो गर्दाखेरि यहाँ देखायो, यसलाई भनिन्छ प्रिभ्यू। कस्तो हुन्छ भनेर देखाएको, यदि यस्तो यहाँ हेर्नुहोस् माथि प्रिभ्यू पनि भनेको छ। यो प्रिभ्यू चाहिँ कहिलेकाहीँ यहीँ लेखेरै देखाएको नि हुनसक्छ, कतिपय ठाउँमा लेख्दैन। त्यो प्रिभ्यूलाई हामीले हेर्ने बानी गऱ्यौँ भने पनि त्यसले हामीले गरेका कामहरू ठिक ढङ्गले भएका छन् कि छैनन् भन्ने कुरा देख्न सकिन्छ, हेर्न सकिन्छ। अब दोस्रो काम हेर्नुहोस् त, ओरिएन्टेसन। अघि हामीले यहाँ मार्जिन ओरिएन्टेसन भनेको थियौँ नि, यसलाई छुट्टा छुट्टै गर्न परेन कि, यो एउटै भित्र हेर्नुहोस् त। यो पेज सेटअपको ग्रुप बटनमा क्लिक गर्ने बित्तिकै यो सिङ्गो डायल बक्स आयो, हेर्नुहोस् है। जुन यो क्लिक गर्दा यस्तो बक्स, हरेक काहीँ पनि क्लिक गर्दा यस्तो बक्स आउँछ नि, यसलाई चाहिँ डायल बक्स भनिन्छ। यो के को डायल बक्स त भन्दा पेज सेटअपको डायल बक्स, यसलाई डायल बक्स भनिन्छ। यो पेज सेटअपको डायल बक्स। अब डायल बक्स भित्रको यो मार्जिन, पेपर, लेआउट भनेको ट्याब हो। अब यो मार्जिन ट्याब भित्रका हामीले यो विभिन्न अप्सनमा रहेर हामीले यहाँ काम गर्यौँ, त्यसमध्ये मार्जिनको काम गर्यौँ। अब हाम्रो ओरिएन्टेसन, ओरिएन्टेसनमा त त्यस्तो ठुलो कुरो केही छैन, पोर्ट्रेट ठाडो गर्ने कि ल्यान्डस्केप तेर्सो गर्ने भन्ने कुरा हो। त्यसो गर्दा चाहिँ यो टप बटम चाहिँ बिग्रन सक्छ, त्यसलाई हामीले मिलाउने। जस्तो पोर्ट्रेटमा गऱ्यौँ, अघिको लेफ्ट राइट अनि टप बटम चाहिँ यसमा चेन्ज भएर आउँछ, त्यसलाई हामीले मिलाउनु। त्यसैले पहिला ओरिएन्टेसन सेट गरेर, पहिला यो पोर्ट्रेट र ल्यान्डस्केप सेट गरेर अनि बल्ल हामीले यता पेज सेटअप मिलाउनु पर्यो हुन्छ। जस्तो पोर्ट्रेट गर्ने बित्तिकै अब हेर्नुहोस् त, अब लेटर प्याडको कति भनेको थिएँ मैले, 3 इन्च अथवा तपाईँले यस्तो माथि क्लिक गरिराख्नु पर्दैन, सोझै 3.5 भनेर
अथवा तपाईको 3.8 थियो भने 3.8 भनेर यसरी टाइप गर्दै पनि हुन्छ। 3.8 ल यति चाहिँ माथि टपमा राख्नुपर्ने भयो भन्ने बुझिन्छ। बटम हेर्नुस् त, त्यसैगरी बटमलाई पनि घटाएर हामीले आवश्यकता अनुसार गर्न सकियो। यो ठ्याक्कै 1 0.5 गर्नुपर्छ भन्ने छैन कि, आवश्यकता अनुसार तपाईले 0.8 0.7 0.9 कति राख्दा राम्रो देखिन्छ पेपरमा त्यति राख्न सकिन्छ। इनसाइड ल्याउनुस् 3.5 यो बाइन्डिङ गर्ने ठाउँ पनि धेरै हुन सक्छ, यसलाई घटाइदिउँ। सामान्यतया नर्मल्ली 1 हो। कहिलेकाहीँ हामीले अब हाम्रो पर्सनल्ली काम पढ्नका लागि हो भने 0.5 बनाइदिनुस्, केही फरक परेन। अब हैन भने अफिसियल्ली चाहिँ 1 इन्च हो नर्मल्ली। र बाइन्डिङ गर्ने बुकहरू हो भने चाहिँ त्यो 1 मा प्लस गर्ने हो कि, 1 मा प्लस गरेर चाहिँ बाइन्डिङको ठाउँ पनि मिलाउने हो। र यो आउटसाइड चाहिँ नर्मल्ली अफिसियल्ली पनि 0.5 हो। अब यदि हामीले चाहिँ अध्ययन गर्ने सामग्री हो भने यसलाई अब अलिकति घटाएर 0.23 पनि राख्न सक्छौँ। अब कहिलेकाहीँ 1 भयो भने पनि त्यसले केही फरक पर्दैन। अफिसियल्ली डकुमेन्टहरुमा चाहिँ 0.5 राखिन्छ। ओके, मैले पोर्ट्रेटको कुरा नि यो ओरिएन्टेसनको कुरा पनि गरे। अब यहाँनिर हेर्नुस् है, अब यो पेजेसको यो मल्टिपल पेजेस भन्ने कुरा छ नि, यो यहाँ भित्र अलिकति हामीले ध्यान दिनु पर्छ। नर्मल भनेको नर्मलले हेर्नुस् त, नर्मलले एउटा पेज बनेको हुन्छ है, नर्मलले। अनि यो जो मिरर मार्जिन भने यो मिरर मार्जिनले चाहिँ एउटा पेजलाई दुई पेजमा विभाजन गरेको हुन्छ। यो विशेष गरी ल्यान्डस्केपमा काम गर्दा त्यस्तो हो। जस्तो हाम्रो बुकहरु हेर्नुस् है, बुकहरु सामान्यतया जुन सानो साइजको बुकहरु यसो याद गर्नुस् त, A4 को आधा जस्तो हुन्छ, A4 पेपरको आधा जस्तो हुन्छ। त्यसलाई पेपर काटेर हाइट चाहिँ बढाएको हुन्छ किनकि त्यो त ठूलो पेपरलाई काटेर मिलाएको हुन्छ। चौडाइ चाहिँ A4 को आधा बनिरहेको हुन्छ, हाइट चाहिँ अलिकति बढी बनिरहेको हुन्छ त्यस्तो सानो साइजको किताबहरुमा। हो, यो मिरर मार्जिनले एउटै पेपरलाई दुई साइडमा प्रिन्ट गर्ने, जुन हामी कोलम गर्छौं नि, हो कोलमको विकल्पको काम हो। कोलम चाहिँ नर्मल्ली सामान्य काम गर्ने बेला मात्र ठूलो भोल्युममा हैन किताबहरुको काम गरिँदैछ भने त्यति बेला चाहिँ यो मिरर मार्जिनबाट चाहिँ एउटा पेपरलाई एउटा पेजलाई दुईटा बनाएर काम गरिएको हुन्छ। त्यसले हाफ हाफ प्रिन्ट गर्छ के। यसले के गर्छ भने यो दुईटा पेज, यो देखेको अहिले दुईटा पेज छ नि, यो दुईटा पेज एउटै पेपरमा प्रिन्ट गरिदिन्छ यसले। यसले यदि हामीले हेर्नुस् त, मैले कहाँ कुरा गरेको थिएँ भने पेज सेटअप लेआउट, पेज सेटअपको मार्जिन ट्याब भित्र हेर्नुस् त, यसमा मिरर मार्जिन गरेको थिएँ नि। यो मिरर मार्जिन गरिदियो भने यसले एउटा पेपरलाई होराइजन्टल्ली राखेर अर्थात ल्यान्डस्केपमा राखेर है, पेपरलाई ल्यान्डस्केपमा राखेर बीचबाट विभाजन गरेर दुई पार्ट लेफ्ट राइट के त्यो किताबको जस्तो चाहिँ अगाडि मिरर साइड भनेर भन्छ त्यसलाई चाहिँ। जस्तो एउटै पेपरको अगाडि पछाडि भयो भने चाहिँ फ्रन्ट साइड र ब्याक साइड भयो। तर दुईतिरबाट चाहिँ पेपरलाई अगाडि पछाडि देखिने गरी चाहिँ दुईटा पेज, जस्तो फर्स्ट पेज चाहिँ बिजोड हुन्छ, सेकेन्ड पेज जोड हुन्छ, अनि थर्ड पेज बिजोड हुन्छ भने त्यो जोड पेज र बिजोड पेजको के जोड, अगाडि चाहिँ जोड पछाडि चाहिँ बिजोड पेज, अगाडिल्लो पन्ना र पछिल्लो पन्नाको पेज अगाडि पछाडि देखाउने काम यसले गरेको हुन्छ। यसलाई चाहिँ मिरर मार्जिन भनेर भनिन्छ। त्यस्तो अवस्थामा यो पेजहरु चाहिँ अगाडि पछाडि यसरी हुने गरी एउटै पेजको दुई साइडमा आधा आधा प्रिन्ट गरिदिन्छ यसलाई यसरी। अर्को त्यसै गरी 2 पेजेस पर सिट। अब यो चाहिँ मिरर मार्जिनमा, अब यो 2 पेजेस पर सिट भनेको चाहिँ यसले चाहिँ यसरी विभाजन गरिदिने हो, खण्ड हैन त। यसले तलमाथि टुक्राइदियो, ल्यान्डस्केपमा लेफ्ट राइट टुक्राइदियो। यसले पेजलाई दुईटा बनाइदिने काम गर्छ 2 पेजेस पर सिटले। मिरर मार्जिनले चाहिँ ठ्याक्क अपोजिट साइड देखाउने गरी गर्छ भने यो 2 पेजेसले एउटा पेजलाई टुक्राइदिने काम गर्छ, दुई पेज बनाइदिने काम गर्छ। अब बुक फोल्ड भनेको यो बुक फोल्ड गर्ने आधारमा, बुक फोल्ड भन्ने बित्तिकै यसले चाहिँ बुकका लागि आवश्यक पर्ने मार्जिनहरुदेखि लिएर सबै कुराहरुलाई ख्याल गरेर बनाइएको छ। यसको चाहिँ डिफल्ट साइडमा बनाइएको छ। त्यसैले बुकलाई फोल्ड गर्ने तरिकाले पनि प्रिन्ट गर्न सकिन्छ। अब नर्मल्ली हामी यी कामहरु बुक फोल्ड, 2 पेजेस पर सिट, मिरर मार्जिनका कामहरु हामी धेरै गर्दैनौं, नर्मलमै बसेर हामीले काम गर्छौं। त्यसैले कहिलेकाहीँ अब हाम्रो प्रिन्ट गर्ने बेलामा यही मिररमा, 2 पेजेसमा, बुक फोल्डमा बाइचान्स झुक्किएर यता कतै गएर कहिलेकाहीँ झुक्किएर यतातिर क्लिक भएको हुन्छ के हैन। हो, अनि त्यसले गर्दा हाम्रो प्रिन्ट राम्रो आउँदैन हो। त्यसैले यो तलमाथि दायाँ बायाँ मिलेको हुँदैन, त्यसैले यसलाई नर्मल गरेर प्रिन्ट गर्नु पर्यो। ओके ल, अब यो यति कुरा भयो। अब कहिलेकाहीँ यति गरिसकेपछि ओके गरिदिनु पर्छ है, ओके गर्न बिर्सिनु भएन। अब कहिलेकाहीँ के हुन्छ भने हेर्नुस् है,
जस्तो विशेष गरी एसआइपी बनाउने बेलामा जस्तो हामी अगाडि परिचय खण्डमा यस्तै सरल गर्दै जान्छौँ अनि तलपट्टि जब डाटाहरू राख्ने ठाउँमा आएपछि के हुन्छ त्यहाँ कोलमहरू हुन्छ र अनि होराइजन्टल गर्नुपर्ने हुन्छ छड्के पेपर माथि चाहिँ ठाडो चाहियो मानव 5 पेजसम्म चाहिँ ठाडो अनि तलपट्टि गइसकेपछि पेज नम्बर 6 देखि फेरि 8 नम्बरसम्म चाहिँ त्यहाँ विद्यार्थी शिक्षक के भएर चाहिँ त्यहाँ छड्के प्रिन्ट हुनुपर्ने भयो होराइजन्टल प्रिन्ट हुनुपर्ने भयो फेरि कति अब 11 नम्बर पेजदेखि फेरि ठाडो प्रिन्ट गर्नु पर्यो त्यति बेला के गर्ने भन्ने खालको समस्या आएको हुन्छ जस्तो मैले यहाँ एकपटक पेज नम्बर राखेर हेर्छु र म तपाईलाई भन्छु हेर्नुस् है पेज नम्बर राख्ने म यहाँ राख्ने बेलामा म तपाईलाई बताइहाल्छु पेज नम्बर राख्नलाई इन्सर्टमा जानुस् इन्सर्टमा जाने बित्तिकै यो इन्सर्ट रिबनको हेर्नुस् त यहाँ ग्रुपहरु जानुस् पेजेस ग्रुप टेबल ग्रुप इलस्ट्रेसन ग्रुप एडिन्स ग्रुप मिडिया ग्रुप लिंक ग्रुप कमेन्ट ग्रुप हेडर एन्ड फुटर ग्रुप हो हाम्रो यो पेज नम्बर सेटिङ गर्ने भनेकै यो हेडर एन्ड फुटर ग्रुप भित्र हो हेडर एन्ड फुटर ग्रुपको यो पेज नम्बर भन्ने अप्सनमा गएर क्लिक गर्नुस् यहाँ है यो ड्रप डाउन एरोमा क्लिक गर्नुस् ड्रप डाउन अब यसमा क्लिक गर्ने त हेर्नुस् न यहाँ आयो कस्तो कस्तो खालको चाहिँ गर्ने त टप पेज नम्बर कता राख्ने पेपरको माथि पेजको माथिल्लो साइडमा टपमा राख्ने बटम तल राख्ने पेज मार्जिन भनेको लेफ्ट साइडमा राख्ने यहाँ प्रिभ्यू देखाएको छ हेर्नुस् त यसरी प्रिभ्यू देखाएको छ नि हेर्नुस् त यसरी यो लेफ्ट राइटमा यस्तो साइडमा राख्ने पेज नम्बर करेन्ट पोजिसन ले यो यसले टप नै देखाइरहेको छ यसले टपमै देखाइरहेको छ भनेको अब अहिले हामीले यो भन्दा अगाडि जहाँ प्रयोग गरिरहेका छौं त्यही ठाउँमा चाहिँ यसले चाहिँ पेज नम्बर देखाउँछ भनेको है अब यो पेज नम्बरलाई आवश्यकता अनुसार फर्मेट गर्न सकिन्छ यसलाई सेटिङ गर्न सकिन्छ भन्नु खोजेको अब यसमध्ये अब हामी सामान्यतया हामीले पेज नम्बर कहाँ राख्छौं बटममा हैन अब हाम्रो प्रचलन भनौं न हाम्रो प्रचलन चाहिँ बटममा पेजको बटममा तलपट्टि राख्ने छ अब यो बटमको पनि कहाँ राख्ने हेर्नुस् त लेफ्ट साइडमा राख्ने कि सेन्टरमा राख्ने कि राइटमा राख्ने कि अनि यहाँ हेर्नुस् आउने तरिका वान पेज भनेर पेज पनि लेखेर ल्याउने कि ल हेर्नुस् त वान पेज भनेर ल अब मैले हेर्नुस् है राइट गरे राइटमा साइड नम्बर आयो ल हेर्नुस् है प्रत्येकको राइटमा नम्बर आएको छ अब प्रत्येकको राइटमा राइट गर्ने बित्तिकै अब त्यसै गरी अब मैले बटमको पनि सेन्टर गरे अब हेर्नुस् त यो सेन्टरमा आउँछ पेज नम्बर यो अब पेज नम्बर सेन्टरमा आइसक्यो ल हेर्नुस् सेन्टरमा आएको छ पेज नम्बर त्यसै गरी फेरि अब मैले लेफ्ट गर्दिन्छु हेर्नुस् त लेफ्ट गर्दै अब लेफ्टमा गयो सरी राइटमा गयो हेर्नुस् त राइटमा गयो अघि लेफ्ट थियो सेन्टर भयो राइट भयो हैन यसरी हामीले पेज नम्बरलाई पनि कतापट्टि राख्ने अनि सँगसँगै अझै त्यसभित्र हेर्नुस् त यहाँ वान पेज भनेर आएको छ नि यो वान पेजमा क्लिक गर्दै भने त्यो पेज पनि लेखेर आयो वान पेज टु पेज भनेर आयो ल हेर्नुस् कतिपय बुकहरुमा त्यस्तो देखिएको हुन्छ यस्तो लेखिएको अब त्यसै गरी अर्को हेर्नुस् है यहाँ टु पेज भयो अर्को यहाँ पेज नम्बर राख्ने ठाउँमा हेर्नुस् त वान पेज टु पेज भयो अरु तरिका पनि छ यहाँ जस्तो वान पेज टु पेज यो लेफ्ट राइटको वान पेज टु पेज भयो पेज वान अनि वान नम्बर अगाडि पेज पछाडि थियो अब यहाँ चाहिँ यसमा फेरि हेर्नु त पेज अगाडि अनि नम्बर चाहिँ पछाडि भयो हैन त्यहाँ यसो हेर्नुस् त्यहाँ हेर्ने बित्तिकै देखिन्छ के यो कस्तो खालको फर्मेटमा हामीले चाहिँ पेज नम्बर राख्ने भनेर लेफ्ट सेन्टर राइट अनि नम्बर 1 चाहिँ अगाडि हेर्नुस् त नम्बर अगाडि पेज पछाडि अनि यहाँ पेजलाई हेर्नुस् त सर्टकटमा पीजी मात्र लेखेको छ पीजी मात्र लेखेर पनि आउन सक्ने भयो अनि अब यो हेर्नुस् है अब हेर्नु त जम्मा हाम्रो यो अहिले यहाँ डकुमेन्ट हाम्रो कति पेजको छ जम्मा 11 पेजको छ त्यो 11 पेज मध्ये पेज नम्बर 4 भनेर आयो कि पेज 4 अफ 11 पेज 3 अफ 11 अब हेर्नुस् पेज 5 अफ 11 भनेपछि जम्मा कति पेजको छ भनेर खोजिराख्न परेन यहीबाट यसरी यसलाई इन्सर्ट गर्ने बित्तिकै हामी चाहिँ टाइप गर्दै जान्छौं हाम्रो डकुमेन्ट थप्दै जान्छौं अनि कति पेज हुँदै गयो भनेर हरेक पेजको तलपट्टि देखाइदिने भयो यसले याद गर्नु भएन इन्सर्टमा पेजमा गइसकेपछि हामीले बटममा टपमा जहाँ गरे पनि देखाउँछ त्यो अहिले हामी बटममा काम गरिरहेका छौं बटमको यसलाई सार्नुस् हेरियो यसलाई भनिन्छ स्क्रोल बटन यो स्क्रोल बटनलाई समाएर अलिकति तल तार्नुस् त्यो देखिन्छ यो जस्तो एरिया नि हेर्नुस् पेज 1 अफ 1 भनेर यहाँ लेखिरहेको छ सेन्टरमा पनि छ पेज 1 अफ 1 अनि यो लेफ्टमा पनि छ पेज 1 अफ 1 ल
लेफ्टमा, सेन्टरमा, राइटमा कहाँ गर्ने हो आवश्यकता अनुसार तपाईँले यो तीनटैलाई प्रयोग गर्न सक्नुहुन्छ। अहिले कतिपय बुकहरूमा यस्तो खालको पेजलाई पनि पेज नम्बरलाई पनि प्रयोग गर्ने गरिएको छ। यसको चाहिँ मैले यो होल डकुमेन्ट अन्तर्गत मैले खासमा यो के को लागि गरेको थिएँ भने हजुरहरूसँग कुरा, पहिला ठाडो प्रिन्ट गर्नु पर्यो, बिचमा फेरि हामीलाई छड्के चाहियो, अनि फेरि अन्तिममा हामीलाई ठाडो चाहियो। अनि यस्तो समस्या परेर कतिपय साथीले के गर्नुहुन्छ, ठाडो जति पहिलो ठाडो एउटा फाइल बनाउने, फेरि तेस्रो जतिलाई अर्को फाइल बनाउने, अनि फेरि अर्को ठाडोलाई फेरि अर्को फाइल बनाउने, तर 3-4 वटा फाइलहरू बनाउने, अनि त्यसो गरेपछि फेरि पेज नम्बर सेटिङ गर्न गाह्रो हुन्छ। भनेपछि यस्तो प्रकारले काम गर्ने कतिपय साथीहरूले त्यसरी गर्नुहुन्छ। अब त्यसरी होइन, एउटै फाइलभित्र हामी केही पेज ठाडो केही पेज त्यसो। यसको लागि अब सजिलो उपाय छ, त्यसमा केही समस्या छैन। हामीले कहिलेकाहीँ यस्तो सानो कुराहरू ख्याल, जस्तो मानौँ पेज नम्बर 1 2 3 4 5 5सम्म हाम्रो ठाडै हुनुपर्ने। अब यो पेज नम्बर 6 देखि हामीलाई तेस्रो चाहिने हेर्नुहोस् है, पेज नम्बर 6 देखि चाहियो भने यो ठ्याक्क पेज नम्बर 6 को सुरुमा कर्सर राख्नुहोस्, अथवा त्यो सिलेक्ट गर्नु पर्यो कि यहाँदेखिको हाम्रो टेक्स्ट सिलेक्ट गर्नु पर्यो पेज नम्बर 6। अब पेज नम्बर 6 देखि कहाँसम्म हामीलाई तेस्रो चाहिएको भने पेज नम्बर 9 सम्म चाहिएको छड्के। अनि त्यसपछि फेरि हाम्रो ठाडै चाहिएको भनेपछि पेज नम्बर यो 6 देखि पेज नम्बर 9 सम्म यसरी सिलेक्ट गर्नुहोस्। यहाँसम्मको हाम्रो टेक्स्ट सिलेक्ट भयो, ल हेर्नुहोस् है, पेज नम्बर 6 7 8 9 को हामीले टेक्स्ट सिलेक्ट गर्यौँ। टेक्स्ट सिलेक्ट गरिसकेपछि अब फेरि हामी त्यही लेआउटमा जानु पर्यो, लेआउट ट्याबमा, लेआउट ट्याबबाट अब हामी पेज सेटअपमा जानु पर्यो। पेज सेटअपको यो ग्रुप बटनमा हामीले क्लिक गर्नु पर्यो। ग्रुप बटनमा क्लिक गरिसकेपछि अब अरू कुरा हाम्रो यो टप बटम लेफ्ट राइट अथवा मार्जिन ओरिएन्टेसन हाम्रो मिलिसक्यो। अब मात्र के हो भने यतिलाई हामीले के गर्नु पर्यो, ल्यान्डस्केप बनाउनु पर्यो। भनेपछि ल्यान्डस्केप बनाउनको लागि अब त्यति हामीले सिलेक्ट गर्यौँ नि, त्यो सिलेक्ट गरिसकेपछि यहाँ सिलेक्टेड टेक्स्ट भन्नु पर्यो। यो एप्लाई टु छ नि, यो एप्लाई टुमा होल डकुमेन्ट होइन कि सिलेक्टेड टेक्स्ट गर्नु पर्यो। यसलाई सिलेक्टेड टेक्स्ट गरेपछि यति सिलेक्ट भएको टेक्स्टलाई अब हामीले आवश्यकता अनुसार के गर्ने, यति सिलेक्ट गरेको टेक्स्टलाई ल्यान्डस्केप गर्ने। जति सिलेक्ट गरेका छौँ नि सिलेक्टेड टेक्स्ट, यहाँ सिलेक्टेड टेक्स्ट हुन्छ, ल ल्यान्डस्केप गर्ने। अब टप बटम पनि त मिलाउनु पर्यो नि, यसको टप कति हुनु पर्थ्यो, 0.5 हुनु पर्थ्यो, बटम कति हुनु पर्थ्यो, 0.5 हुनु पर्थ्यो, लेफ्ट कति हुनु पर्थ्यो, मानौँ 1.5 हुनु पर्थ्यो, 1 हुनु पर्थ्यो, केही फरक परेन। कति हुनुपर्छ हामीले ख्याल गरेर गर्न सकियो। अब यसको बाइन्डिङ कहाँनिर हुन्छ होला त भने बाइन्डिङ यो टपमा हुन्छ, बाइन्डिङ टपमा हुन्छ। किनभने हाम्रो सामान्यतया यस्तो छड्के पेजको भित्रपट्टि चाहिँ हेडिङ हुन्छ, बाहिरपट्टि तल हुन्छ नि त। पेजको जुन हामीले होराइजन्टली गरेको भित्रपट्टि टप भएको हुन्छ, हामी बाहिरपट्टिबाट चाहिँ पेजको चाहिँ मार्जिनबाट चाहिँ भित्रतिर पढ्दै जाँदैनौँ नि त, भित्रपट्टिबाट बाहिरतिर पढ्दै जान्छौँ कि त्यस्तो होराइजन्टलको। त्यसैले गर्दाखेरि यो पेज मार्जिन हाम्रो यो टपमा आइरहेको हुन्छ, अथवा जसलाई हामीले बाइन्डिङ गर्छौँ, बाइन्डिङ साइड गर्ने भनेको यो टप हो। यो टप साइडलाई अलिकति बढी बनाइदिनु पर्ने भयो। फेरि यो जुन यहाँ देखिएको छ हेर्नु, तल सरेको नि प्रिभ्यूमा हेर्नुहोस्, यसलाई अलिकति बढाइदिनु पर्यो। अब अरू लेफ्ट राइट त केही फरक परेन, 1 0.5 आवश्यकता अनुसार मिलाउन सकियो। लेफ्ट राइट, यो लेफ्ट राइटमा बाइन्डिङ हुँदैन। अब बटम पनि हामीले पेज मार्जिन कति राखेको छ, अर्थात् पेज नम्बर राख्नका लागि फुटरका लागि कति सेटिङ गरेको त्यो अनुसार हामीले यसलाई मिलाइसकेर यसरी मिलाइसकेपछि हेर्नुहोस् त, यति मिलाइसकेपछि यहाँ सिलेक्टेड टेक्स्ट हेर्नुहोस् है, सिलेक्टेड टेक्स्ट कहिलेकाहीँ यो फेरि हामीले यता काम गर्दै जाँदा यो सिलेक्टेड टेक्स्ट चाहिँ फेरि हट्न सक्छ, त्यो हट्न हुनु भएन, गरेर ओके गरिदिनुहोस् त। अब त्यति चाहिँ त्यो होराइजन्टल भएर बसेको हुन्छ। त्योभन्दा पछाडिको पनि ठाडै छ, ल हेर्नुहोस् है, पेज नम्बर 1 2 3 4 सम्म 5 सम्म ठाडो भयो। त्यसपछि ल हेर्नुहोस् है छड्के आयो, पेज नम्बर 6 7 8 9 सम्म छड्के भयो, अनि फेरि 10 देखि ठाडो छ। ल हेर्नुहोस्, यदि यस्तै छ र फेरि गर्दै गर्दै गए तपाईँको यो 100औं पेजको किताब हो भने अब फेरि मानव बिचमा चाहिँ तपाईँको चाहिँ 50 देखि 55 सम्म यस्तो छड्के चाहियो भने फेरि त्यसलाई सिलेक्ट गरेर छड्के बनाउनुहोस्। त्यसैले यस्तो गर्ने बेलामा के गर्नु पर्यो भने तपाईँले पहिला अलिकति केही कुराहरू टाइप गर्नुहोस्, अनि टाइप गरिसकेपछि केही नचाहिने कुरा टाइप गरे नि केही फरक पर्दैन, अनि त्यसलाई सिलेक्ट गरेर तपाईँले यसरी होराइजन्टल बनाउनुहोस्, अनि बल्ल हामीलाई चाहिएको कुरा चाहिँ टाइप गर्नुहोस् कि। नत्र पहिले टाइप गरेर बनाउँछु भन्दा पनि अप्ठ्यारो हुन्छ।
अनि जहाँ चाहियो त्यहाँ बनाइहाल्छु भनेर पनि हुँदैन। पहिला सबै डकुमेन्टहरू जस्तो यो पछाडिको ठाडोको लागि आवश्यक पर्ने डकुमेन्ट पनि बनाइहाल्नु पर्यो क्या अलिकति। यो पेज पनि छ भने चाहिँ, नत्र भने जस्तो यो ठाडो भयो, के अरे तेर्सो भइहाल्यो, यो होराइजेन्टल भइहाल्यो, अनि यसपछि तपाईँले फेरि इन्टर गरेर मानव यो पछाडिका 2 पेज छैनन् भने अनि यहाँबाट चाहिँ फेरि यो ठाडोमा जानलाई धेरै गाह्रो हुन्छ। त्यसैले यो बिचमा बनाउनका लागि बिचमा जस्तो मानव यो होराइजेन्टल पेज पछि तपाईँको काम सकियो भने त केही फरक परेन। तर होराइजेन्टल पेज पछि फेरि हामीलाई ठाडो पेज चाहिएको छ, पोर्ट्रेट पेज चाहिएको छ भने यो पेजहरू पहिले तपाईँले राखिराख्नु पर्ने हुन्छ। अब भए गरिसकेको भए चाहिएकै डकुमेन्ट टाइप गरेर राखे पनि भयो, होइन चाहिएको डकुमेन्ट चाहिँ अहिले टाइप गरेको छैन भने यहाँ केही कुरा यसो रफली केही टाइप गरेर पनि यो पेज राखेको हुनु पर्यो। त्यसो गरिसकेपछि यो पेज सेटअप यसरी मिलाउन सकिन्छ। ओके, यति गरिसकेपछि हाम्रो यो मार्जिन भित्रको काम सकिन्छ। अब अरू नर्मल्ली अरूमा खासै समस्या छैन। समस्या हुन्थ्यो यही काममा, यो पोर्ट्रेट र ल्यान्डस्केप गर्ने कुरामा समस्या हुन्थ्यो। यति गऱ्यौँ भने हाम्रो समस्या समाधान हुन्छ। अर्को पेपरमा गइसकेपछि हेर्नुहोस् त, पेपर मैले अघि नै भनेको थिएँ नि, हाम्रो डिफल्ट पेपर जहिले पनि लेटर भएर बसेको हुन्छ। यो लेटरलाई हामीले A4 बनाइदिने। यति भएपछि अगाडि नै हामीले मार्जिन मिलाइसकेका हौँ, केही फरक पर्दैन, अरू सबै मिलिसक्यो, भयो। A4 भएपछि भइहाल्यो। अब यो A4 हुँदाखेरि पनि के गर्नु पर्यो भने, अब हाम्रो त यो त सबै ठाडो प्रिन्ट गरे पनि, तेर्सो प्रिन्ट गरे पनि, जसरी प्रिन्ट गरे पनि त्यो त A4 साइजको पेपरमा प्रिन्ट हुने हो। त्यसैले यो पेपर A4 बनाइसकेपछि यहाँ चाहिँ होल डकुमेन्टलाई क्लिक गरिदिनु पर्यो। यदि दिस सेक्सन, दिस पोइन्ट फरवार्ड अथवा सेलेक्टिभ टेस्ट त्यस्तो केही छ भने यसलाई होल डकुमेन्ट गरिदिनु पर्यो। किनभने यो A4 पेपर त हामीले सबैमा गर्ने हो, A4 पेपर त होलमा गर्ने। अनि लेआउटमा अब यति गरिसकियो। अब लेआउटमा गइसकेपछि हेर्नुहोस् त, यो विशेष गरी यो हेडर एन्ड फुटर जुन हामीले पेज नम्बर राख्ने भनेका थियौँ, त्यो चाहिँ कति राख्ने भनेर यो विशेष गरी हेडर एन्ड फुटरलाई ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने नि, यो हेडर 1.52 भएर बस्दिएको हुन्छ, यसो ठुलो भएर बस्दिएको हुन्छ। अनि हामी यहाँ पेपर मार्जिन चाहिँ के गर्छौँ, यहाँ पेपर मार्जिन चाहिँ यसरी हामीले 0.5 राख्छौँ, माथि 0.5 राख्यो। यसो गरेको हुन्छ कि टप बटममा हेर्नुहोस् त, टप बटममा। अनि यस्तो गरी यो पेज मिलाउन खोज्यो अनि प्रिन्ट गर्न खोज्यो, पेज मार्जिन त 0.5 नै राखेको हो मैले, तर चाहिँ प्रिन्ट चाहिँ भएन भन्ने चिन्ता हुन्छ। यो नभएको कारण के हो भने यो हेडर एन्ड फुटरले गर्दा। यो हेडर एन्ड फुटरलाई यो मार्जिनलाई घटाएपछि यो हेडर एन्ड फुटरलाई पनि हामीले घटाउनु पर्ने हुन्छ। हेडर एन्ड फुटरलाई पनि यसरी घटाउनु पर्ने हुन्छ। यो मार्जिन भन्दा कम वा मार्जिन बराबर हो कि। यदि मार्जिन 0.5 छ भने, हैन, टप र बटमको 0.5 छ भने यो हेडर एन्ड फुटर 0.5 भन्दा बढी हुनु हुँदैन, कम बनाउनु पर्ने हुन्छ। किनकि हामीले त 0.5 इन्चसम्म हामीले टेक्स्ट प्रिन्ट गर्ने भन्ने बुझिन्छ नि त यो मार्जिनको कुराले। मार्जिनभित्र भएको हाम्रो यो जुन सेटिङ छ, यो सेटिङले चाहिँ यहाँसम्म चाहिँ हाम्रो टेक्स्ट टाइप गर्ने हो, प्रिन्ट गर्ने हो भन्ने बुझिन्छ। त्यसैले यो लेआउटमा भएको हेडर एन्ड फुटरलाई पनि हामीले मार्जिन कति राखेका छौँ, टप र बटमको मार्जिन कति राखेका छौँ भन्ने आधारमा यसलाई घटाउनु बढाउनु पर्छ। सामान्यतया यो 0.5 र 0.5 इन्च नै राख्दा ठिक हुन्छ। यद्यपि हामीले आवश्यकता अनुसार 1 इन्च, 0.3 इन्च, 0.2 इन्चसम्म पनि गर्न सकिन्छ। ओके, यो लेआउटको काम पनि मुख्य गरी यहाँनिर हामीले मिलाउनु पर्यो। अनि अर्को कुरा, अब अहिले हाम्रो जम्मा एक पेज छ, यति छ हेर्नुहोस् है, यति छ। अब यसलाई हामीले के चाहिएको भने यसलाई चाहिँ यो चाहिँ पेजको बिचमा आइदियो हुन्थ्यो, डकुमेन्ट यति भए पनि भने। अब त्यसको लागि हामी के गर्छौँ भने बिचमा जानलाई यहाँ गएर यो अगाडि गएर इन्टर हानेर तल सारेका हुन सक्छौँ, यसरी तल सारेका हुन सक्छौँ। त्यसो गर्न पर्दैन, यसलाई हामीले सोझै पेजको बिचमा ल्याउन सक्छौँ। यसलाई सजिलैसँग हामीले तल टाइप नगरिकन, पेज सेटअप नमिलाइकन यसलाई पेजको बिचमा प्रिन्ट गर्न सक्छौँ। जस्तो मानौ यही लेआउटमा गएर पेज सेटअपमा गइसकेपछि हेर्नुहोस् त, यो लेआउटको मार्जिन पेपर लेआउट, यो लेआउटको यो पेजको भर्टिकल अलाइनमेन्ट छ हेर्नुहोस् त। यो अलाइनमेन्टको टप गरियो भने यो माथि गएर बस्छ, यो टप माथि छ हेर्नुहोस् है। यसलाई प्रिभ्यू गरेर हेऱ्यो भने पनि यो माथि देखिन्छ, ल हेर्नुहोस् माथि छ।
अब त्यसै गरी यसलाई अर्को सेकेन्ड हेर्नुहोस् त, टपबाट अब सेन्टरमा गर्ने बित्तिकै ओके गरिदिउँ त, यो सेन्टरमा आएर बस्यो। ल हेर्नुहोस्, अब यसलाई प्रिभ्यू गर्नुहोस् त, यो पेजको सेन्टरमा आएर बस्यो। ल हेर्नुहोस्, यो भर्टिकल अलाइनमेन्टलाई मिलाउने बित्तिकै यो सेन्टर गर्ने बित्तिकै जस्टिफाई गर्ने बित्तिकै यो माथि नै गएर बस्छ। जस्टिफाईले जस्टिफाईले त अझ यसलाई के गरिदियो, तल माथि गरेर पेज भरि नै बनाइदियो, यसले टुक्राइदिएर होइन। यो माथिल्लो प्याराग्राफलाई माथि राखिदियो, बिचकोलाई बिचमा राखिदियो, तल्लोलाई तल्लोमा लगेर राखिदियो जस्टिफाईले। अब त्यसै गरी अर्को हेर्नुहोस् त, बटम। कहिलेकाहीँ अब हामीलाई पेजको चाहिँ तलपट्टि प्रिन्ट गराउँ भन्ने लाग्छ भने बटममा गएर क्लिक गर्ने बित्तिकै यो सबै टेक्स्टलाई चाहिँ तलपट्टि लगेर राखिदियो। ल हेर्नुहोस्, यसलाई प्रिभ्यू गरेर भनेपछि अब सामान्यतः हामी यो थोरै टेक्स्ट हुँदाखेरि सामान्यतः नर्मल्ली हामीले प्रिन्ट गर्ने त बटम टपमा नै हो। तर पनि कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै डकुमेन्टहरूलाई चक्क सेन्टरमा मिलाएर राख्नुपर्ने हुन्छ हो। त्यति बेला चाहिँ सेन्टर धेरै जसो हामीले गर्नुपर्ने, यो बटम गर्नुपर्ने समस्या त त्यति आउँदैन। अब सेन्टर गर्नुपर्ने काम चाहिँ हुनसक्छ कहिलेकाहीँ हो। सेन्टर गरियो भने त्यसले टेक्स्टलाई सेन्टरमा, पेजको सेन्टरमा मिलाएर राखिदिएको हुन्छ सेन्टरले है। यसरी आवश्यकता अनुसार यो पेज सेटअपको लेआउट ट्याबभित्रको पेजको भर्टिकल अलाइनमेन्ट मिलाउँदा यहाँबाट हामीले टेक्स्टलाई टपमा, सेन्टरमा, जस्टिफाईमा, बटममा मिलाउन सकिन्छ। ओके, यति गरिसकेपछि हाम्रो पेज सेटअपको काम सकिन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने अर्को डकुमेन्ट पिडिएफ फाइल हुन्छ, पिडिएफबाट चाहिँ हामीलाई चाहिँ केही कुराहरू चाहिँ यो ओर्डमा ल्याउनु पर्ने हुन्छ है। पिडिएफबाट ओर्डमा सामान्यतः पिडिएफको चाहिँ कपी गर्न मिल्दैन, पिडिएफको एडिट पनि गर्न मिल्दैन, कपी पनि गर्न मिल्दैन। भनेपछि के गर्नु पर्यो, त्यो पिडिएफको डकुमेन्टलाई सबैलाई हामीले यहाँ टाइप गर्नु पर्यो। तर अब हामीलाई के छ भने समय पनि थोरै छ, त्यही पिडिएफको डकुमेन्ट जस्ताको जस्तै पनि चाहिएको हो भने किन टाइप गरेर बस्ने। अब भनेपछि पिडिएफको डकुमेन्टलाई जस्ताको तस्तै ल्याउनु छ भने छिटो छ। अब हामीलाई फुर्सद छ, टाइप गर्ने समय छ भने त टाइप गर्दा केही फरक परेन। तर अब टाइप गर्ने समय पनि छैन, हामीलाई काम छिटो छरितो गर्नु छ भने अब पिडिएफको फाइललाई त्यो बिचको भागलाई, मानव कुनै एउटा निश्चित चाहिएको एउटा प्याराग्राफलाई, केही बुँदाहरूलाई जस्ताको तस्तै कसरी ल्याएर राख्ने। अब यसलाई ल्याएर राख्ने तरिका दुईटा छ। एउटा त्यसलाई पिक्चरका रूपमा ल्याएर राख्ने, एउटा टेक्स्टकै रूपमा ल्याएर राख्ने। टेक्स्ट नै बनाउन पनि सकिन्छ, तर टेक्स्ट बनाउने क्रममा अलिकति हामीले ध्यान दिनुपर्ने हुन्छ। ल पहिलो कुरा मैले त्यसलाई पिक्चरका रूपमा कसरी ल्याउने भनेर मैले यहाँलाई जानकारी गराउँछु। ल हेर्नुहोस् है, हामीलाई के चाहियो भने यस्तो हामीले एउटा डकुमेन्ट लेख्न लागेको हेरी यो टेबल जस्ताको जस्तै चाहियो कि हामीलाई। अब यो टेबल हामीलाई बनाउन त टाइम लाग्छ हैन, तर यो टेबललाई अब हामीले जस्ताको तस्तै चाहिँ लगेर राख्नै पर्यो, छिटो छरितो गर्नु पर्यो भने यसलाई सजिलैसँग लगेर राख्न सकिन्छ भन्न खोजेको मैले। अर्को कुरा यहाँनिर हेर्नुहोस् त, हेरियो यो आधारभूत तहको तहगत सक्षमता यो 8वटा छ। यो 8वटा सक्षमता जस्ताको तस्तै चाहियो हाम्रो पेजमा। अब टाइप गर्ने फुर्सद पनि छैन, अथवा नेपाली टाइप गर्न गाह्रो पनि छ, टाइप गर्न त आउँछ तर मलाई घन्टौँ लाग्छ भने यसलाई सजिलैसँग कपी गरेर लान सकिन्छ। सामान्यतया पिडिएफको फाइलहरूलाई कपी गर्न, एडिट गर्न मिल्दैन, तर अब हामीले त्यसलाई अलिकति चाहिँ आइडिया लगाएर त्यसलाई हामीले कपी गर्न सक्छौँ, बनाउन सक्छौँ, मैले यो भन्न खोजेको है। अब यस्तो बेलामा सबैभन्दा पहिला कुन डकुमेन्टको टेक्स्ट, कुन पिडिएफ फाइलको वा कुन फाइलको टेक्स्ट हामीलाई जस्ताको तस्तै चाहिएको हो। यो टास्क बार हजुरलाई थाहा छ नि, यो तलको टास्क बार, यसलाई टास्क बार भनिन्छ। हेर्नुहोस् है, यो टास्क बार, यो टास्क बारमा हेर्नुहोस् त, यहाँनिर यो फोल्डर, यो खोलेको फोल्डरहरू, खोलेको फाइलहरू ट्याक्कै यहाँ हाइलाइटेड भएर अलिअलि हाइलाइटेड भएर बसेको हुन्छ कि। जुन नखोलेको हो, नखोलेको चाहिँ अलिकति डिएक्टिभ जस्तो देखिएको हुन्छ। जुन खोलिएको फाइलहरू त्यो चाहिँ जस्तो यो विविध भन्नेलाई यसलाई हामीले मिनिमाइज गरेपछि यो अलिकति यहाँ हाइलाइटेड भएर बसिरहेको हुन्छ कि, त्यहाँ थोरै थोरै हाइलाइटेड भएको हुन्छ। तलपट्टि डाउनमा हेर्नुहोस् है, त्यहाँ देखिएको छ कि छैन। अनि त्यस्तै यहाँनिर जुम खोलिएको छ, यो जुम पनि अलिकति हाइलाइटेड भएर बसेको छ। त्यस्तै मैले ओड खोलेको छु, यो ओडका यहाँ हेर्नुहोस् त कति शोषण नवलपुर, एचएम म्यानेजमेन्ट भन्ने यसरी 2-3टा फाइलहरू खोलेको छ। यसलाई मैले बन्द गर्दै हाइलाइटेड भएर बसेको छ। जस्तो पिडिएफ खोलेको छु, यो हाइल हो। पहिलो कुरा तपाईहरुले यो मिनिमाइज गर्ने कुरा जान्नु पर्यो है, मिनिमाइज गरेको कुरा खोल्न जान्नु पर्यो के। ल अब हामीले काम गरिरहेको चाहिँ ओड यो है, काम गरिरहेको ओड यो
यसमा हामीलाई चाहिँ ल मलाई यति थियो, यो यसका मुनिपट्टि यसको ठिक तलपट्टि हामीलाई पिडिएफबाट लिएर आएर चाहिँ राख्नु परेको, पिडिएफबाट त्यो पिडिएफको जस्ताको जस्तै थियो भनेपछि ट्याक्कै यो फाइल खोल्नुहोस्, यसलाई कहाँनिर त्यहाँ कर्सर राखिराख्नुहोस्, अथवा यसलाई पछि मिलाउन सकिन्छ, यसलाई मिनिमाइज गरिदिनुहोस्। अब यो डकुमेन्ट अब ट्याक्क तपाईँलाई चाहिँ पिडिएफबाट चाहिँ कुनै डकुमेन्ट लिएर आउने समय भयो, यसलाई मिनिमाइज गरिदिनुहोस् है। त्यसपछि मैले अलिकति यो मिनिमाइजको बारेमा पनि भने हेर्नुहोस्, यसले मिनिमाइज गर्छ, तल लिएर जान्छ है। त्यसपछि यतापट्टि हेर्नुहोस्, यो बिचमा छ नि, यसलाई भनिन्छ, यसलाई रिस्टोर बटन भनिन्छ। यसले यसरी रिस्टोर गर्छ, अनि फेरि यहीँ क्लिक गऱ्यो भने यसले म्याक्सिमाइज गर्छ। हेर्नुहोस् है, यो अघिकै रिस्टोर बटन म्याक्सिमाइज भएको हुन्छ, यो रिस्टोर हो। अहिले चाहिँ यो बटनको नाम रिस्टोर हो, यसले रिस्टोर गर्यो। अब यहीँ क्लिक गरेपछि यो म्याक्सिमाइज भएको हुन्छ, यो म्याक्सिमाइज भएको हुन्छ यसरी। र यसलाई मिनिमाइज गरिदिएपछि यो टास्क बारमा गएर बसेको हुन्छ। अब अर्को तपाईँलाई चाहिएको पिडिएफ फाइल कुन हो त्यसलाई खोल्नुहोस्। मैले अघि नै त्यसलाई खोलिसकेको छु होइन, मैले फेरि यसलाई मैले एकपल्ट खोलेर देखाएँ। ल मानव अर्को मलाई चाहिएको रिसोर्स फाइल कहाँ हो त? अघिको हामीले वर्डलाई मिनिमाइज गरिदिइसक्यौँ, अब अर्को चाहिएको मैले खोल्छु। ल यो खोलियो, यो खोलिसकेपछि ल हेर्नुहोस् त, यो खोलिएकोलाई अब तपाईँले यसलाई मिनिमाइज नगर्नुहोस् है, यसलाई मिनिमाइज नगर्नुहोस्, यसलाई खोलिराख्नुहोस्। ट्याक्क जुन चाहिएको त्यसलाई यसरी खोलिराख्नुहोस्। अब चाहिएको कुन हो त? तहगत सक्षमताको यो 8वटा बुँदा चाहिएको, यसलाई यो ट्याक्क छ बिचमा राख्नुहोस्, पुरै देखिने गरी राख्नुहोस्। अब यो ओड मिनिमाइज गरेको ओडलाई खोल्नुहोस्। मिनिमाइज गरेको ओडलाई तलपट्टि गएर क्लिक गरेर खोलिदिनुहोस् है, तल गएर यहाँ क्लिक गर्नुहोस्। यसलाई मिनिमाइज नगर्ने है, यसलाई मिनिमाइज नगर्ने। अब यो ओडलाई खोलिदिने। ल हेर्नुहोस्, यो ओड खोलियो। हामीलाई चाहिएको कहाँनिर त? ल यहाँनिर चाहिएको भनेपछि अब अघिकोलाई त्यो 8वटा बुँदालाई तहगत सक्षमतालाई चाहिँ ल यसको तलपट्टि ट्याक्क हामीलाई तहगत सक्षमताहरू चाहिएको। अब त्यो टाइप गर्न त्यहाँ जस्ताको जस्तै ल्याउनु पर्यो, टाइप गर्ने समय भएन भने अब ट्याक्क कर्सर यहाँ राखियो। अब इन्सर्टमा जानुहोस् है, इन्सर्टमा जाने, इन्सर्टबाट हेर्नुहोस् त यो इलस्ट्रेसन भन्ने ग्रुपको यहाँनिर स्क्रिनसट छ। यो स्क्रिनसट गर्ने फेसिलिटी सबै एमएस अफिसमा छैन। यो मलाई लाग्छ जहाँसम्म लाग्छ 2010, 2013, 2016, 2019 मा छ, 2007 मा छैन जस्तो लाग्छ मलाई। त्यही पनि तपाईहरुसँग छ कि छैन एकपटक हेर्नुहोस् हैन। यो स्क्रिनसटमा गएर क्लिक गर्ने, यो स्क्रिनसट हेर्नुहोस् है, स्क्रिनसट, स्क्रिनसटको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्, अनि यहाँ स्क्रिन क्लिपिङ हुन्छ है, स्क्रिन क्लिपिङ, यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्, स्क्रिन क्लिपिङमा क्लिक गर्नुहोस्। अब एकैछिन होल्ड गर्नुहोस् है। ल एकैछिन होल्ड गरेपछि यो चाहिँ डिम भयो। अब हेर्नुहोस् डिम भयो। यो कर्सरको माउस अघिको पिडिएफ फाइल हाम्रो देखिसक्यो, अनि यो कर्सरको माउस हेर्नुहोस् त प्लस भएको छ। अब कहाँदेखि गर्नुपर्ने? यो 1 देखि हामीले तल जाएको हुन्छ, यहाँ भयो। अब यहाँबाट गऱ्यो भने त फेरि यो 1 नम्बर छुट्छ, यहाँबाट गर्नु पर्यो हेर्नुहोस् त। यहाँबाट सुरु गरेर यसरी सट्ट यसलाई यसरी यसरी यसलाई ल हेर्नुहोस्, यति जति चाहिएको त्यतिलाई यसरी सिलेक्ट गर्नुहोस्। ल हेर्नुहोस् यसरी सिलेक्ट गरियो। यस्तै चाहिएको जति सिलेक्ट, मैले माउस छोडे छैन है, यसरी सिलेक्ट गर्नुहोस् र अनि त्यसरी माउस छोडिदिनुहोस्। यहाँ आएर ट्याक्कै बस्यो। ल हेर्नुहोस् अब ट्याक्कै यहाँ आएर बस्यो, जस्ताको जस्तै जो यहाँ आएर त्यति कट भएर आएर बस्यो। अब यसरी केही गरी चाहिँ यसरी कट गरेर लिएर आउँदा यो चाहिँ पिक्चर भएर बसेको हुन्छ। यसलाई तपाईँले कुनै पनि हालमा एडिट गर्न मिल्दैन, यो चाहिँ पिक्चर हो। त्यसैले जस्ताको तस्तै चाहिएको छ, त्यहाँ केही एडिट गर्नु छैन भने मात्रै यो गर्ने है, गर्ने हो। त्यसरी यो ल्याएर यहाँ बस्यो। यसो गर्दै गर्दा पनि कहिलेकाहीँ के हुन्छ, दायाँ बायाँ हामीले ख्याल नगरेर नचाहिने कुरा आएको हुन्छ। जस्तो यहाँनिर हेर्नुहोस् त, यहाँ थोरै माथिको काटिएर आयो कि, यहाँनिर हेर्नुहोस् त, त्यो छेउमा देख्नु भएको छ, यहाँ थोरै काटिएर आएको छ माथिपट्टि। हो त्यस्तो हटाउनु पर्ने हुन्छ। त्यस्तो हटाउनु पर्यो भने यसलाई सिलेक्ट गर्नुहोस्, यो पिक्चर हो, यसलाई सिलेक्ट गर्ने बित्तिकै यो फर्मेट अप्सन चाहिँ एक्टिभ हुन्छ। यो फर्मेट हेर्नुहोस् है, यहाँ बाहिर क्लिक गर्नुहोस् त फर्मेट हराउँछ, हेर्नुहोस् हरायो। पिक्चरमा क्लिक गर्नुहोस् फर्मेट आयो, फेरि बाहिर क्लिक गर्नुहोस् हरायो, फेरि पिक्चरमा क्लिक गर्नुहोस् फर्मेट आयो। हो यो फर्मेट अप्सनको राइट साइडमा जानुहोस् त, राइट साइडमा गएपछि यहाँ क्रप भन्ने आउँछ, राइट साइडमा है, राइट साइडमा यो क्रप छ, यो क्रपमा गएर क्रप गरिदिनुहोस् र यति मात्रै हटाउन सकिन्छ। त्यसलाई अब थोरै यहाँबाट बिचकोबाट, यो दायाँ बायाँबाट गर्दाखेरि चाहिँ दुवैतिर घट्छ है, दुवैतिर घटाउने होइन कि, हामीलाई माथिको मात्रै घटाउनु परेको अलिकति। फेरि यो क्रपको बिचमा गएर चाहिँ यसरी माउस हेर्नुहोस् त चेन्ज हुन्छ, हेर्नुहोस् है, यस्तो छ आई जस्तो छ, त्यहाँ माथि लाने बित्तिकै
यस्तो भयो। यसले चाहिँ साइज घटाउँछ बढाउँछ। यस्तो एरोले काट्ने एरो चाहिँ कस्तो हुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस् है, उल्टो टी भयो, घोप्टेको टी जस्तो भयो। हो यसलाई अब सार्नुहोस् त, क्लिक गरेर थोरै सार्नुहोस्, त्यो मेटिँदै जान्छ हेर्नुहोस् है। ल हेरौँ, यतिपछि मेटिन्छ। अब त्यो त्यहाँ भएको त्यो कालो हट्छ। अब छोडिदिनुहोस् माउस, अब कालो हट्यो। फेरि एकपटक चाहिँ यो क्रपमा गएर क्रप गरिदिनुहोस्, त्यो हट्छ। फेरि पछि क्रप गर्नुपर्छ है, यसरी हट्छ। अब यो पिक्चरलाई, यो एउटा पिक्चर बनेको हो, यो पिक्चरलाई हामीले यसरी आवश्यकता अनुसार सार्न मिल्दैन। फेरि अन्त सार्न मिल्दैन। कहिलेकाहीँ यसलाई सार्नु पर्ने पनि हुनसक्छ है। जुनसुकै पिक्चर है, यो मात्र होइन, हामीले इन्सर्ट गरेको जुनसुकै पिक्चर सार्नु पर्ने हुनसक्छ, सार्न मिल्दैन। सार्न मिल्ने बनाउनु पर्छ। त्यसको लागि पिक्चरलाई सिलेक्ट गर्नुहोस्, राइट बटन क्लिक गर्नुहोस्, यो ऱ्याप टेक्स्ट भन्ने हुन्छ हेर्नुहोस् त, ऱ्याप टेक्स्ट। ऱ्याप टेक्स्ट हो। यो ऱ्याप टेक्स्टमा गइसकेपछि हेर्नुहोस् त, लेफ्टमा गएर यो विभिन्न अप्सनहरू छन्। यो अप्सनहरू मध्ये टाइट वा स्क्वायर जुन गरे पनि हुन्छ। टाइट वा स्क्वायर मध्ये एउटामा गर्नुहोस्। सामान्यतः टाइटमा गरेको राम्रो हो, यसको अर्थ छ हैन। टाइटमा गर्दा राम्रो हुन्छ, स्क्वायरमा गर्दा पनि केही फरक पर्दैन। टाइटमा गरिदिनुहोस्। अब त्यसपछि यो पिक्चर सार्न मिल्छ बल्ल, अघि सार्न मिल्थेन, अब सार्न मिल्यो। ल हेर्नुहोस् है। त्यसैले यसरी पिक्चरलाई सार्न मिल्ने बनाउनु पर्ने हुनसक्छ। यो पिक्चर मात्र होइन, हामीले इन्सर्ट गरेका अरू पिक्चरहरू पनि है त। ल यसरी हामीले पिडिएफमा भएको डकुमेन्टलाई जस्ताको तस्तै ल्याउनु। अब बाँकी कुरा फेरि तपाईँले यहाँ तलबाट टाइप गर्न थाल्नुहोस्। यो पिक्चरका रूपमा बस्यो, तल टाइप गर्नुहोस्। ल यो एउटा पिडिएफबाट लिएर आउने पिक्चरका रूपमा ल्याउने तरिका। यो त टेक्स्ट होइन, यो पिक्चर हो। त्यसैले यसलाई अब तपाईँले यहाँ साइडको बटनबाट आवश्यकता अनुसार यसरी घटाउन बढाउन सक्नुहुन्छ फेरि है। यसरी साइडको बटनहरूबाट तपाईँले घटाउन बढाउन सक्नुहुन्छ। अब यसरी घटाउने बढाउने बेलामा पनि ध्यान दिनुपर्ने कुरा है। यो घटाउने बढाउने बेलामा पनि ध्यान दिनुपर्ने कुरा के छ भने, हामी चाहिँ के गर्छौँ, खालि यसरी एकातिर यसरी घटाउने, अनि यसो गर्ने, अनि यो अक्षर चाहिँ तन्केको कचाकुचुक भएको अक्षरै बिग्रिन्छ हामीले ओरिजिनल ल्याएको कुरा। त्यसैले घटाउने बेलामा पनि यसरी हामीले लेफ्ट राइटबाट घटाउनु बढाउनु हुँदैन। जहिले पनि कर्नरबाट घटाउनु बढाउनु पर्छ। यस्तोबाट कहिलेकाहीँ थोरै छ भने त थोरै थोरै गर्दा केही फरक परेन। तर ठुलो घटाउनु छ भने, जस्तो यसरी घटायो भने लाग्यो भने त बिग्रेन, बिग्रियो। अनि फेरि यसरी त्यसलाई तान्दाखेरि त्यो नमिल्न सक्छ। त्यसैले जहिले पनि यो पिक्चरको साइज घटाउन बढाउँदा है, जस्तो हाम्रो फोटोहरू पनि त कहिलेकाहीँ ल्याएर राख्नुपर्ने हुनसक्छ नि। त्यो फोटोहरूलाई यो कर्नरबाट घटाउनु बढाउनु पर्छ। यो कर्नर जुनसुकै कर्नरबाट गरेर केही फरक पर्दैन है। चारवटा कर्नर जुनसुकैबाट गर्नु केही फरक पर्दैन। यो कर्नरबाट गर्नुहोस् र यस्तिकै कर्सरले यो कर्नरबाट तान्दाखेरि चाहिँ के हुन्छ भने दुवैतिरबाट बराबर घट्दै गएको हुन्छ कि। हेर्नुहोस् त, दुवैतिरबाट बराबर घटेको। अब यसले फन्टलाई केही बिगार्दैन, त्यो भित्रको पिक्चरलाई केही बिगार्दैन। सानो ठुलो मात्रै भएको हुन्छ। यो तलमाथिको हैन तन्किएको खुम्चेको हुँदैन यसले। यसरी यो कर्नरबाट घटाउन बढाउन सकिन्छ। अनि कहिलेकाहीँ यसरी घटाउँदा बढाउँदा पनि के हुनसक्छ भने, कहिलेकाहीँ कुनै कुनै पिक्चरमा चाहिँ यसरी घटाउँदा बढाउँदा पनि एकातिर बढी एकातिर घटी हुनसक्छ। यो हाम्रो माउसलाई ठिक ढङ्गले हामीले नसार्नाले। त्यस्तो बेलामा तपाईँले सिफ्ट थिचेर गर्नुभयो भने, सिफ्ट थिचेर गर्नुभयो भने यो माउस हाम्रो मिलेन भने पनि बराबर घटेको हुन्छ। दुवैतिर लेफ्टबाट के अरे दायाँ बायाँबाट पनि बराबर घटेको हुन्छ, तलमाथिबाट पनि बराबर घटेको हुन्छ सिफ्ट थिचेर गर्नुभयो भने। ल अब यति पिक्चर ल्याइसकेपछि मैले हजुरहरूलाई भनेको अर्को कुरा के थियो भने, यो पिक्चरलाई सार्न मिल्दैन यतिकै। यो मात्र होइन, हामीले इन्सर्टबाट इन्सर्ट गरेको पिक्चर, यो सेप्स कुनै पनि यसरी हामीले त्यतिकै सार्न मिल्दैन। यसका लागि के गर्नुपर्छ भने, यो पिक्चरलाई सिलेक्ट गर्ने, यो त पिक्चर हो अहिले, यो पिक्चरलाई सिलेक्ट गर्ने, राइट बटन क्लिक गर्ने, यो ऱ्याप टेक्स्ट भन्ने आएको हुन्छ है, ऱ्याप टेक्स्ट भन्ने अप्सन हुन्छ। यो ऱ्याप टेक्स्टमा गएर यहाँ थुप्रै छन्, यो थुप्रै मध्ये टाइट वा स्क्वायर। हुन त यो अरूले पनि गर्छ है, यो थ्रुले पनि सार्छ, टप एन्ड बटमले नि सार्छ, सर्छ। तर त्यो ऱ्याप टेक्स्ट गर्दा जुन हाम्रो जुन प्रकृतिको काम छ नि, यहाँ अहिले ओडमा गरिरहेको काम, यो कामका लागि चाहिँ टाइट र स्क्वायर चाहिँ ठिक हो कि सबभन्दा राम्रो, यो ऱ्यापिङ गर्ने कुरा चाहिँ। र त्यसमा पनि सबभन्दा राम्रो चाहिँ टाइट हो। ल हेर्नुहोस्, अनि त्यसपछि यसलाई सार्न मिल्यो। ल हेर्नुहोस् त, यसलाई सार्न मिल्यो। अब चाहिँ आवश्यकता अनुसार यसलाई सारेर, जस्तो के गर्न सकिन्छ भने यसलाई सानो बनाएर, अब यतापट्टि अघि चाहिँ के थियो भने यस्तो साइडमा आउँथेन, यस्तो गरेर हेर्नुहोस् त, अब यसको सिधा यसरी लेफ्टमा लान सकियो, अनि यसको तलपट्टि यहाँ फेरि केही कुरा टाइप गर्न सकिन्छ फेरि। जस्तो हाम्रो
क्वेसनहरु बनाउने बेलामा जस्तो विशेष गरी साइडमा हामी कुनै पिक्चर राख्नुपर्ने हुन्छ नि त, यतापट्टि एउटा पिक्चर राखेर यतापट्टि क्वेसनहरु लेख्नुपर्ने हुन्छ। यदि यो हामीले टाइप गरेनौं भने यसको तलमाथि हाम्रो टाइप हुँदैन। जस्तो मानौ मैले यहाँ अर्को टेक्स्ट लिएर आउँछु, हेर्नुस् है। ल हेर्नुस् त, यसरी मिलेर बस्यो, अटो मिलेर हेर्नुस्। यसको लेफ्ट यहाँसम्म भयो मार्जिन, यहाँ यो पिक्चर हामीले राख्यौं, फेरि तलपट्टि पुरै भइहाल्यो, टाइप भइहाल्यो। ल सर यहाँसम्म आयो। अब यो पिक्चरको अघिको अवस्थामा हेर्नुस् है, अघिको अवस्थामा जस्तो यहाँनिर र्याप टेक्स्ट गरेको थियो, इन लाइन विथ टेक्स्ट भन्यो भने के हुँदो रहेछ हेर्नुस्। यहाँ क्लिक गरेर तपाईले टेस्ट गर्न सक्नुहुन्छ के। इन लाइन विथ टेक्स्ट गर्दाखेरि लाइनमा पनि यसरी आयो, यसले बिगार्यो हेर्नुस्, यसले मिल्दैन के। यो पेपर यो पिक्चरलाई सार्न नै मिलेको छैन राम्रोसँग, पिक्चरलाई तलमाथि यसरी सार्नै मिलेको छैन भनेपछि यसले समस्या ल्याउँछ। त्यस्तै अर्को हेर्नुस्, स्क्वायर गर्यो भने के हुन्छ भने यसको वरिपरि स्क्वायर भएर बस्यो। ल हेर्नु त, वरिपरि स्क्वायर भएर बस्यो वरिपरि, यो कुनै पनि यसले टेक्स्ट पछाडि छेकेको छैन। त्यो जति पिक्चरले ओगटेको छ ठाउँ त्यति ठाउँ खाली नै छ टेक्स्ट, त्यही भएर। अब यसलाई टाइट गरौँ, हेर्नुहोस् है, यसलाई टाइट गरिदिउँ। राइट बटन क्लिक गरौँ, र्याप टेक्स्टमा गएर टाइट गरिदिउँ। टाइट गर्ने बित्तिकै यसले त्यो स्क्वायरको जस्तो भन्दा अझै नजिकसम्म टेक्स्ट ल्याइदिएको हुन्छ, धेरै ग्याप राख्दैन टाइट। अब मानौ फेरि मैले यहाँ अर्को एउटा टेस्ट गर्छु, हेर्नुहोस् है। यसलाई अब अर्को हेर्नुहोस् है, र्यापमा गएर यो थ्रु छ। यो थ्रु भनेको चाहिँ के भयो भने वरिपरि नै हो, तर यसले हेर्नुहोस् त यहाँ यो सेटिङ चाहिँ मिलाएको छैन के। हेर्नुहोस् त यहाँ वरिपरि मिलाउने बेलामा यहाँ कोही चाहिँ सिधा कोही चाहिँ बाङ्गो भयो। यो थ्रुले गर्दा वरिपरि नै भएको, स्क्वायर जस्तै हो, टाइट जस्तै हो, तर यसले वरिपरिको मार्जिन मिलाउँदैन। तर फेरि यसैलाई फेरि हेर्नुहोस् है, टाइट गरिदिनुहोस् त, वरिपरि सिधा भएर बसेको हुन्छ फेरि वरिपरिको मार्जिन। त्यस्तै अर्को फेरि हेर्नुहोस् त, टप एन्ड बटममा गऱ्यो भने हेर्नु त, यो पिक्चरको तलमाथि नै टेक्स्ट, तलमाथि यो लेफ्ट राइट हुँदैन, तलमाथि मात्रै हुन्छ टप बटम गर्ने बित्तिकै। हो कहिलेकाहीँ अब यो पिक्चरको चाहिँ तलमाथि मात्रै हामीलाई टेक्स्ट चाहिएको, लेफ्ट राइटमा हामीलाई चाहिएको छैन भने चाहिँ टप बटम गर्न सकिने भयो। ल यसरी यो र्याप टेक्स्टलाई तपाईले आवश्यकता अनुसार टेस्ट गर्न सक्नुहुन्छ र नर्मल्ली तपाईले टाइप गर्नुभयो भने यसले राम्रो काम गर्दछ। ओके, अब यो पिक्चरमा हैन टेक्स्टमै चाहियो, यति कुरा चाहिँ टेक्स्टमै चाहियो क्या हामीलाई भने अघिको भन्दा अलिकति बढी मेहनत गर्नुपर्छ, तर सजिलैसँग आउँछ। यही तहगत सक्षमता हामीलाई चाहियो भने यो कहाँदेखि कहाँसम्म चाहिएको त्यति सेलेक्ट गर्नुस् है। यसरी ल हेर्नुस्, यसरी सेलेक्ट गर्नुस्। अब यो बुँदा मात्र हैन, अब हामी अनुच्छेद हेरौँ न। ल तहगत सक्षमताको यति हाम्रो अनुच्छेद चाहिएको, ल भने यसलाई सेलेक्ट गर्नुस्। यसरी जति चाहिएको त्यतिलाई सेलेक्ट गर्नुस्, आधारभूतदेखि लिएर यसरी यहाँसम्म चाहियो, यसरी सेलेक्ट गर्नुस्। अब अलिकति बढी भएछ भने केही फरक पर्दैन, त्यसलाई हामी पछि उता हटाउँला। सिलेक्ट गरिसकेपछि यसलाई कपी गर्नुस्। कपी कसरी गर्ने त भन्दा कन्ट्रोल सी ले कपी गर्नुस् है। कपी गरिसकेपछि यसलाई मिनिमाइज गरिदिनुस्। अब यसलाई मिनिमाइज गरिदिनुस् अनि ओड फाइल खोल्नुस्, कपी गर्नुस्, ओड फाइल खोल्नुस्। अब यहाँ आएर यसलाई पेस्ट गरिदिनुस्। ल हेर्नुस् त, टेक्स्ट पेस्ट भयो। ल हेर्नुस्, तर अब के भएको छ, बिग्रेर आएको छ। अब यो कहीँ बिग्रेको हुन सक्छ, यो सेटिङ मिलेको छैन। फन्ट जस्तो त्यहाँको जे फन्ट छ त्यही फन्ट आएको छ। अब यसलाई तपाईले आवश्यकता अनुसार हाम्रो अनुसारको फन्ट यहाँ मिलाउनु पर्यो तपाईले यसलाई है, हाम्रो अनुसारको फन्ट मिलाउनु पर्यो। अब यहाँ होममा जानुहोस्, यसलाई फन्ट मिलाउनुहोस् हैन। जस्तो पृथ्वीमा थियो पृथ्वी मिलाउनुहोस्। अब यो पेस्ट त मिलेको छैन नि अलिकति। अब यसको लागि के गर्नुपर्छ भने यो गर्नुपर्छ भन्ने जानुहोस्, अगाडि जानुहोस्, ब्याक स्पेस गर्नुहोस्, मिल्दै जान्छ। फेरि उद्देश्यमा जानुहोस्, ब्याक स्पेस गर्नुहोस्, कहाँसम्म मिल्दैन त्यहाँसम्म गर्दै जानुहोस्। यसरी अनि यसलाई कन्ट्रोल जे गरिदिनुहोस् सिलेक्ट गरेर, यो टक्क मिलेर बस्छ। ल हेर्नुहोस्, अब त्यसैले त्यसरी कपी गर्दाखेरि टक्क मिलेर आउँदैन, तर कपी टेक्स्ट गर्न सकिन्छ। अब अहिले त सजिलो भयो अझ। अब कहिलेकाहीँ के हुन्छ भने यहाँ चाहिँ यसमा समस्या हैन, कहिलेकाहीँ चाहिँ यो सिलेक्ट गरेर लगेको फन्ट उता लिएर जाँदा सबै इंग्लिशमा चेन्ज भइदिन्छ के, इंग्लिशमा कन्भर्ट भइदिन्छ। नेपाली पे इंग्लिशलाई कपी गर्दा त समस्या आउँदैन,
तर नेपालीलाई कपी गरेर लिएर जाँदा चाहिँ इङ्ग्लिसमा कन्भर्ट हुन्थ्यो। अब यो अहिले चाहिँ इङ्ग्लिसमा कन्भर्ट भएन, झन् सजिलै भयो। कहिलेकाहीँ चाहिँ इङ्ग्लिसमा कन्भर्ट भइदिन्छ। यदि कहिलेकाहीँ यसरी कपी गरेर ल्याउँदा यो के हुन्छ, इङ्ग्लिसमा चेन्ज हुन्छ है। इङ्ग्लिसमा चेन्ज भयो भने फेरि यसलाई तपाईँले सिलेक्ट गर्नुहोस्। जस्तो मानौँ न उताबाट कपी गरेर लिएर आउँदा, ल मानौँ यो यस्तो आइदियो, ल हेर्नुहोस् त, ल मानौँ, ल हेर्नुहोस् त यस्तो आइदियो भने यसलाई सिलेक्ट गर्नुहोस्, उताबाट लिएर आएर पेस्ट गर्नुहोस्, अनि यसलाई सिलेक्ट गर्नुहोस्, अनि यहाँ गएर हामीले प्रिटी फन्टमा यसलाई चेन्ज गरिदिनुहोस्, अनि यो आफै यसरी नेपालीमा चेन्ज भएको हुन्छ। अरू लाइन सेटअपहरू मिलाउने काम त बाँकी नै रहन्छ, पेज सेटअप मिलाउने काम है। यसरी पनि हामीले कपी गरेर लिएर आएर राख्न सक्छौँ। ल मैले यो दुईवटा तरिकाबाट पिडिएफको फाइललाई कसरी आवश्यकता अनुसार पिक्चरका रूपमा वा टेक्स्टका रूपमा लिएर आउने भनेर मैले तपाईँहरूसँग छलफल गरेँ। टेबलको लागि इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि अघि हामी स्क्रिनसटमा गए जस्तै हेर्नुहोस् त, यहाँ टेबल भन्ने ग्रुप छ। यो टेबल भन्ने ग्रुपको ड्रप डाउन एरोमा, टेबलको ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि अब यहाँबाट हामीले आवश्यकता अनुसार कति साइजको हामीलाई टेबल चाहिएको, कतिवटा कोलम चाहिएको, कतिवटा रो चाहिएको, यहाँबाट हामी सिलेक्ट गरेर यसरी टेबल बनाउन सक्छौँ। अब यो केही गरी चाहिँ हामीलाई चाहिएको चाहिँ 1 2 3 4 5 हेर्नुहोस् त, चाहिएको कोलम हामीलाई 6वटा, यहाँ चाहिँ जम्मा 5वटा भन्दा आएन। अब के गर्ने, फेरि यो टेबल हटाइदिने होइन, त्यस्तो गर्न पर्दैन। हामी आवश्यकता अनुसार टेबल फेरि थप्न सक्छौँ, कोलम फेरि आवश्यकता अनुसार रो पनि थप्न सक्छौँ। त्यसैले केही गरी हामीले चाहिएको जति रो र कोलम आएन भने पनि केही फरक पर्दैन, त्यसैमा हामीले थप्ने घटाउने गर्न सक्छौँ। एउटा कुरा यो टेबलको कुरा भयो। अर्को कुरा हामीले यो इन्सर्ट गर्ने बेलामा हेर्नुहोस् त, यो इन्सर्ट गर्ने बेलामा हामीले यहाँबाट गऱ्यौँ, तर यहाँबाट नगरेर हामीले यो इन्सर्ट टेबलमा गएर यहाँबाट सिलेक्ट गरेर यो इन्सर्ट टेबलमा गएर क्लिक गर्ने बित्तिकै यसले हामीलाई कतिवटा कोलम र कतिवटा रो चाहिएको भनेर यसले सोधेको हुन्छ। अब यसलाई आवश्यकता अनुसार अब हामीले यदि मानौँ हामीले 7वटा कोलम चाहिएको भने यहाँ 7 टाइप गरिदिनु। यदि हामीले रो चाहिँ मानौँ 10वटा चाहिएको भने 10 टाइप गरिदिनुहोस् र यसलाई ओके गरिदिनुहोस्। यसरी हामीलाई आफै टेबल आउँछ। एउटा तरिका यो हो होइन, टेबल बनाउने तरिका। यस्तै यही इन्सर्ट टेबलभित्र गएर हेर्नुहोस् त, यहाँ हामीले यो ड्र टेबल पनि गर्न सक्छौँ, यो भनौँ न पेनका माध्यमले। जस्तै यो ड्र टेबलको काम चाहिँ यसले चाहिँ हामीले यो यसरी पेन्सल आउँछ हेर्नुहोस् त, यो पेन्सल। अब यो ड्र टेबलले चाहिँ यो पेन्सलले नयाँ टेबल बनाउनु भन्दा नि यो भइरहेको टेबललाई अलिकति चाहिँ एडिट गर्न सजिलो हुन्छ कि। जस्तो यो पेन्सलले के गर्न सकिन्छ, जस्तो मानव हेरि यहाँ चाहिँ हामीलाई 2टा कोलम चाहिएको थियो भने यसरी यहाँ चाहिँ बनाइसकेको यसरी चाहिँ यो पेन्सलले तान्दिनुहोस्, नयाँ कोलम थपियो कि। अघि मैले के भनेको थिएँ, यो 6वटा चाहिएको 5वटा भयो, ल थपिदिनु सजिलो भयो। यसरी नयाँ कोलम थपिदिन सकिन्छ। त्यति मात्रै होइन, मलाई चाहिँ चाहियो जस्तो यो चाहिँ हेडिङ हो, तलपट्टि चाहिँ 2टा चाहिएको यति भने यसरी चाहिँ तल, ल हेर्नुहोस् त यो हेडिङ चाहिँ भयो, यो तलपट्टि चाहिँ 2टा चाहिएको, 2टा भयो। ल यो हेडिङ भएर कहिलेकाहीँ यसरी 2टा हुन्छ नि त। अनि यसरी यो यसले यो पेन्सलले हामीले भइरहेको टेबललाई चाहिँ आवश्यकता अनुसार मोडिफाई गर्न, एडिट गर्न यसले सहयोग गर्छ। त्यसै गरी हामीले यो टेबलका रूपमा चाहिँ यो एक्सलको सिट पनि ल्याउन सक्छौँ। हामीले एक्सल सिकिसकेपछि सजिलो हुन्छ यो काम गर्नलाई चाहिँ। जस्तो कहिलेकाहीँ हामीले एकैचोटि एक्सलको सिट ल्याएर पनि काम गर्न सक्छ नि त। यहाँनिर यो एक्सल स्प्रेडसिट छ, यसमा क्लिक गर्ने बित्तिकै एक्सलको स्प्रेडसिट आयो। यो पुरै एक्सलकै हेडिङ आयो। ल हेर्नुहोस् त यो माथिको यो एक्सलको पुरै यो हेडिङ भनेपछि यसरी हामीले एक्सलको टेबल लिएर आएर पनि काम गर्न सक्छौँ। कतिपय कुरा म्याथमेटिकली डाटाका कामहरू छ भने सोझै कोडमा काम गर्दाखेरि त्यहाँ जोड्न, घटाउन, भाग गर्न वा कतिपय फर्मुला काम प्रयोग गर्ने कामहरू, जस्तो मानौँ हामीले कोडमै मानौँ के गर्यो भने एउटा हाम्रो विद्यालयको कक्षागत हामीले एउटा प्रतिवेदन तयार गर्यौँ। कक्षागत प्रतिवेदन तयार गर्ने बेलामा त्यही कोडमै के चाहियो हामीलाई, सिकाइ उपलब्धिहरू निकाल्नु पर्यो होइन। सबैभन्दा बढी, सबैभन्दा कम, औसत होइन, सिकाइ उपलब्धिहरू निकाल्नु पर्यो। अर्थात् त्यसैमा हामीले चाहिँ मानौँ विद्यार्थीहरूको लेजर राखिदिनु पर्यो मानौँ भने त्यति बेला यसरी हामीले एक्सललाई इन्सर्ट गरेर गरियो भने त्यहाँ गर्न सकिने जोड घटाउदेखि लिएर सूत्रका कामहरू हामीले सजिलै यहाँ गर्न सक्ने भयौँ। जस्तो ओडमा बनाएको टेबलमा यी सबै सूत्रका कामहरू हुँदैनन्, जति पनि एक्सलमा गरिने फर्मुलाहरू। त्यसैले यसरी एक्सलको काम पनि हामीले कोडभित्रै गर्न सक्छौँ। अनि यति गरिसकेपछि यहाँ टाइप गरिसकेपछि यसको बाहिरपट्टि क्लिक गरिदिनुहोस्, यो एक्सलको यो सबै फर्मेट हराइहाल्छ। बाहिर क्लिक गरिदिनुहोस्, हराउँछ। यो टेबलका रूपमा यहाँ आएर बसेको हुन्छ।
ल अब यसमध्ये अहिलेलाई हामीले गर्ने के त भन्दा यो एउटा टेबल बनाइसकेपछि अब यो टेबलभित्र हामीले टाइप गर्दा काम गर्दा के प्रकारका समस्याहरू आउँछन् र त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने बारेमा हामी अलिकति विशेष गरी ध्यान दिनुपर्ने भयो। जस्तो हेर्नु त रोल नम्बर विषयहरू। अब विषयहरू भनेपछि त्यहाँ तलपट्टि थुप्रै विषयहरू हुने भयो। यसरी टाइप गरियो अब यसलाई हामीले मिलाउनु पर्ने भयो। ल सर यसरी टाइप गरियो अब यसलाई मिलाउनु पर्ने भयो। अब मिलाउने क्रममा हेर्नुहोस् त अब यहाँ मिलाउने क्रममा जस्तो हामीले 3टा रो बढी भयो। 3टा रो बढी भएपछि यो 3टा रोलाई हामीले डिलिट गरिदिन सक्छौँ सजिलैसँग। डिलिट गर्नलाई यसरी हेर्नुहोस् राइट साइडमा लेफ्ट साइडमा यो माउसको एरो लैजानुस् यस्तो आयो हेरौँ अनि क्लिक गरिदिनुस् त यो रो सेलेक्ट भयो। अब तल 3टै चाहिएको भने यसलाई क्लिक गरेर तल तानिदिनुस् त 3टै सेलेक्ट भयो है। जुन रोलाई डिलिट गर्नुपर्ने हो त्यसलाई त्यसको अगाडि लिएर जानुस् माउसले क्लिक गरिदिनुस् त्यसपछि ड्र्याग गरिदिनुस् जतिवटा रो सेलेक्ट गर्नुपर्ने सेलेक्ट हुन्छ एउटा तरिका। अब यसपछि सेलेक्ट गरिसकेपछि यसलाई राइट बटन क्लिक गरिदिनुस् यहाँ डिलिट रो भनेर आएको हुन्छ। राइट बटन यो बिचमै जहाँ सेलेक्ट गरेकै बिचमा लानुहोस् है, बाहिर गएर हुँदैन, फेरि बाहिर लानु हुँदैन। सेलेक्ट गरेको एरियाभित्र यो सेलेक्ट गरेको एरियाभित्र बसेर राइट बटन क्लिक गर्नुहोस् डिलिट रो आउँछ डिलिट गरिदिनुहोस् डिलिट हुन्छ एउटा तरिका यो बढी भएको रोलाई डिलिट गर्नलाई। यदि मानौ तपाईलाई अब मानौ यो ट लेखेको यो रोलाई चाहिँ तपाईले डिलिट गर्नु छ भने यो ट भएको रोमा जहाँसुकै तपाईले कर्सर राख्नुस् जहाँ राख्ने के फरक पर्दैन, जहाँ राख्ने के फरक पर्दैन राख्नुस् राइट बटन क्लिक गर्नुस् यो डिलिट सेलमा जानुस्। यो डिलिट सेलमा गइसकेपछि हेर्नुस् त यहाँ सोधेको हुन्छ शिफ्ट सेल्स लेफ्ट शिफ्ट सेल्स अप डिलिट इन्टायर रो डिलिट इन्टायर कोलम भनेको हुन्छ। भनेपछि यदि तपाईले यो कर्सर भएको सेलको रो चाहिँ डिलिट गर्न चाहनु भएको भने डिलिट रो गर्दिनुस्। ल डिलिट रो ओके गर्दिनुस् त्यो रो हट्यो, त्यो रो नै डिलिट भयो। यदि मानौ तपाईले ल मानौ यो सामाजिक भएको कोलम तपाईले हटाउन चाहनु भयो भने यो कोलमको तपाईले जहाँसुकै राख्नुस् कर्सर यो कोलमको जहाँसुकै राख्नुस् केही फरक पर्दैन। जुनसुकै सेलमा राइट बटन क्लिक गर्नुस् डिलिट सेल गर्नुस् त्यसपछि डिलिट इन्टायर कोलम गर्दिनुस्। रो गर्नुभयो भने यसरी यो एन्जला भन्ने रो जाने भयो, रो गर्नुभयो भने है यो डिलिट इन्टायर रो गर्नुभयो भने यो एन्जलाको रो जाने भयो। तर तपाईले डिलिट इन्टायर कोलम गरिदिनु भयो भने यो सामाजिकको कोलम जान्छ। ल हेर्नुस् यसरी चाहिँ कोलम हट्छ। अब हेर्नुस् यो रोल नम्बर यहाँ भयो तर यो बक्स त खाली भयो नि त यहाँ। अब यस्तो भए यो त टेबल सुहाएन, राम्रो भएन हैन। त्यस्तै यहाँ विद्यार्थी लेखियो विद्यार्थीको नाम यहाँ तलपट्टि खाली भयो सुहाएन। अनि यो विषयहरू नेपाली अंग्रेजी गणित भनेर विज्ञान राखेको यहाँ 4 टेबल भएको त राम्रो भएन यो बक्स भएको। त्यसैले अब यसको लागि के गर्नुपर्छ भने जस्तो यो रोल नम्बर 1 र यो तल्लो बक्सलाई एउटै बनाउनु पर्यो। त्यसको लागि यो दुईटालाई सेलेक्ट गर्नुस् हैन त यसरी सेलेक्ट गर्नुस् है। यो दुईटालाई सेलेक्ट गरिदिनुस्। सेलेक्ट गरिसकेपछि राइट बटन क्लिक गरिदिनुस्। राइट बटन क्लिक गरेपछि यहाँ मर्ज सेल भन्ने आउँछ हेर्नुस् त मर्ज गरिदिनुस् त्यो दुईटै एउटै भयो। ल दुईटै एउटै भयो। त्यसैगरी यो विद्यार्थीको नाम र यो तल्लो एउटा चाहिएको यो दुईटालाई सेलेक्ट गरिदिनुस् राइट बटन क्लिक गरिदिनुस् मर्ज सेल्स गरिदिनुस् यो एउटै भयो। लेन्स यो टेबलको रो नै माथि सरिसक्यो मिलिसक्यो के। अब त्यसैगरी तपाईले हेर्नु त यो विषयहरू यो 4वटालाई एउटै बनाउनु पर्ने यो 4वटालाई सेलेक्ट गर्नुस् राइट बटन क्लिक गर्नुस् मर्ज सेल गरिदिनुस्। ल हेर्नुस् यसरी मिल्यो। भनेपछि यसरी हामीले 2 वा 2 भन्दा बढी सेललाई एउटै बनाउन सकिन्छ एउटै सकिन्छ। अब अलिकति अब यो एउटै बनाउने तरिका भइहाल्यो। अब कहिलेकाहीँ के हुन्छ अघि मैले यहाँ सामाजिक त हटाइहालेँ तर अब यहाँ सामाजिक पनि चाहियो यहाँ जनसङ्ख्या पनि चाहियो थप्नु पर्ने भयो भने कतिवटा कोलम थप्नु पर्ने हो त हेर्नुस् त। ल दुईटा थप्नु पर्ने हो दुईटा सेलेक्ट गर्नुस्। कोलम सेलेक्ट गर्ने तरिका हेर्नुस् त यो कोलमको माथिपट्टि माउस लानुस् त यो तलपट्टि फर्केको एउटा एरो आउँछ। ल हेर्नुस् है ल हेर्नुस् यस्तो आयो डाउन एरो आयो। यो डाउन एरो आएको बेलामा यसलाई सेलेक्ट गर्नुभयो भने यो कोलम सेलेक्ट हुन्छ। अब यो दुईटै चाहिएको भने यसलाई यसरी तान्दिनुस् दुईटा सेलेक्ट भयो। राइट बटन क्लिक गर्नुस्
इन्सर्टमा जानुस्। अब यो दुईटा रोको दुईटा कोलमको लेफ्टमा चाहिएको कि राइटमा चाहिएको त? इन्सर्ट कोलम टु द लेफ्ट, लेफ्टपट्टि भए लेफ्ट गर्नुस्, राइटपट्टि गर्नुपर्ने भए राइट गर्नुस्। राइट गर्यो, राइटपट्टि थपियो लानुहोस्। अब यहाँ हामीले सामाजिक पनि थप्न सक्यौँ अनि जनसङ्ख्या पनि थप्न सक्यौँ है। भनेपछि अब हामीले यतिलाई मर्ज गर्दै भयो, फेरि यो विषयहरूलाई यहाँदेखि यतिलाई मर्ज गर्दै भयो। अर्थात् कहाँसम्म चाहिँ यो विषय कहाँसम्मको हेडिङ हो त्यति सेलेक्ट गर्नुहोस् के। जस्तै यहाँ नेपाली अङ्ग्रेजी, जस्तो योभन्दा पछाडि के हुन सक्छ, यहाँ जम्मा भन्ने आउन सक्छ नि चाहिँ, यहाँ जम्मा भन्ने आउन सक्छ नि। भनेपछि ल मानौँ यो जम्मालाई हामीले तलपट्टि राख्यौँ, यति सेलेक्ट गरिदिनु बेर लाग्दैन क्या हामीले, हेर्नुहोस् त यसरी मर्ज गरिदिन सक्छ उस्तै गरी। अब यसो गर्दाखेरि यो जम्माको हेडिङ त होइन नि विषय, त्यसरी मिलेन। त्यसको लागि तपाईँले ठ्याक्क यो जहाँसम्म जनसङ्ख्या त्यो जनसङ्ख्यासम्म मात्रै सेलेक्ट गर्नुहोस्, यति सेलेक्ट गरेर मर्ज सेल गरिदिनुहोस्। ल यसरी मर्ज गरेपछि भयो। अझै अब यहाँ केही केही कुराहरू नमिले जस्तो छ, हेर्नुहोस् त। जस्तो यो विषयहरू यता छेउमा आयो, त्यसको लागि के गर्नुहोस् भने यसलाई सेन्टर चाहिएको, अथवा यो नेपाली अङ्ग्रेजी गणित विज्ञान यो सबै सेन्टरमा भएको राम्रो, यो हेडिङ सबै सेन्टरमा भएको राम्रो। भनेपछि जुन जुन सेन्टरमा चाहिएको त्यो त्यो सेलेक्ट गर्नुहोस् र होममा गएर सेन्टर एलाइन गरिदिनुहोस्। यो सेन्टरमा आएर बस्छ र मिलेर बसेको हुन्छ, राम्रो हुन्छ। अब कहिलेकाहीँ एउटा समस्या के आउँछ हेर्नुहोस् है। ल यसरी हेर्दा के देखियो भने यो टेबलमा हेर्दाखेरि यो नेपाली अङ्ग्रेजी गणित विज्ञान अथवा यो विद्यार्थीको नाम रोल नम्बर माथितिर गयो, बिचमा खाली देखियो भने यो आकर्षक देखिएन कि राम्रो देखिएन। यो सबै अक्षर के हुनु पर्थ्यो भने तल माथि पनि बिचमा हुनु पर्थ्यो, बिचमा देखियो भने राम्रो हुन्छ। जस्तो फर इक्जाम्पल हेर्नुहोस्, यो नेपालीलाई हेर्नुहोस् त, यसरी सेन्टरमा आउने बित्तिकै यो सेन्टरमा आएको राम्रो देखिन्छ नि त। यो भन्दा यसरी माथि गएको भन्दा यो सेन्टरमा आएको राम्रो हुन्छ। भने यो सेन्टरमा ल्याउनलाई कतिलाई सेन्टरमा ल्याउनु पर्ने त्यति सेलेक्ट गर्नुहोस्, वा सिङ्गो टेबलकै सेलेक्ट सेन्टरमा गर्दा राम्रो हुन्छ। यो टेबललाई सेलेक्ट गर्नुहोस् वा आवश्यकता अनुसार जति चाहिएको त्यतिलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर हेर्नुहोस् त यो लेआउट भन्ने अप्सन चाहिँ एक्टिभ भएको हुन्छ। यो ट्याब बाहिर क्लिक गर्नुहोस् त यो हराउँछ लेआउट, त्यहाँ डिजाइन र लेआउट भन्ने यो टेबलभित्र जानुहोस् त डिजाइन र लेआउट आयो। त्यसैले यो डिजाइन र लेआउट चाहिँ जब टेबलभित्र हामी काम गर्छौँ त्यति बेला एक्टिभ भएको हुन्छ। यो कम्प्लिट टेबललाई तपाईँले सेलेक्ट गर्नलाई हेर्नुहोस्, यो टेबलभित्र क्लिक गर्ने बित्तिकै यो लेफ्ट साइडको माथिपट्टि सानो प्लस आएको हुन्छ, हेर्नुहोस् है। यो टेबलभित्र तपाईँले क्लिक गर्ने बित्तिकै लेफ्ट साइडको माथिपट्टि एउटा सानो प्लस जस्तो आएको हुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै पुरै टेबल सेलेक्ट हुन्छ। सेलेक्ट गरेर लेआउटमा जानुहोस्। लेआउटमा गइसकेपछि हेर्नुहोस् त यो अलाइनमेन्ट भन्ने ग्रुप छ। यो अलाइनमेन्ट ग्रुपको यहाँ 9 वटा छ, हेर्नुहोस् है। हेरि यो 9 वटालाई हामी पालो पालो ट्राई गरौँ त। ल हेर्नुहोस्, यहाँ क्लिक गर्दा माथिपट्टि गयो, यसले माथि सेन्टरमा ल्यायो। यो भनेको सबै माथि हो, यसले माथि सेन्टरमा ल्यायो। यसले राइट माथि ल्यायो। यसले हेर्नुहोस् त लेफ्ट सेन्टरमा ल्यायो। यसले टप बटम पनि सेन्टर, लेफ्ट राइट पनि सेन्टरमा ल्यायो होइन। यसले राइटमा टप बटम सेन्टर तर राइट साइडमा। भनेपछि यो मध्ये हेरि यो सेन्टर, यो बिचको यो सेन्टर गरिदिनु भयो भने लेफ्ट राइट तल माथि टप बटम लेफ्ट राइट सबै सेन्टर हुन्छ र यो आकर्षक देखिन्छ। अब त्यसो गर्दै गर्दा फेरि सबै सेलेक्ट गर्दाखेरि यो जुन नाम छ नि, नाम त यसरी सेन्टरमा आएको राम्रो होइन। भनेपछि अब जुन जुन सेन्टरमा आएको राम्रो छैन त्यसलाई चाहिँ सेलेक्ट गर्नुहोस् अनि यसलाई फेरि अब कन्ट्रोल यल गरिदिनुहोस्, लेफ्ट हुन्छ, लेफ्ट एलाइनमेन्ट हुन्छ। अनि सेन्टर गरिदिनुहोस्, राइट गरिदिनुहोस्, आवश्यकता अनुसार गर्नुहोस्। त्यसको लागि अब यो टेक्स्ट सकेसम्म लेफ्ट गरेको राम्रो हुन्छ होइन, लेफ्ट। ओके, र यसरी हामीले गर्न सक्छौँ। अब कहिलेकाहीँ हामीलाई आउने समस्याहरू चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो समस्या आउँछ भने यसरी हामी काम गर्छौँ, काम गरिसकेपछि अनि हामी के गर्छौँ, यहाँ टेबल मिल्दैन, कोही ठुलो देखिन्छ, कोही सानो देखिन्छ, रोहरू है, रो कुनै ठुलो देखिन्छ, कुनै सानो देखिन्छ। अनि हामी यसलाई यसरी चाहिँ एउटा एउटा रो गरेर यसरी तान्न खोज्छौँ, अनि कुनै तानिन्छ, कुनै तानिँदैन, त्यस्तो समस्या आएको हुन्छ। जस्तो हेर्नु त यो एन्जेलाको माथि सार्दाखेरि खोज्दाखेरि सरेन, यो श्यामको पनि सरेन। तर हेर्नुहोस् त यो फेरि माथिको चाहिँ यसरी सार्न खोज्यो भने सरेन।
अनि तर यो अर्को फेरि हेर्नुहोस् यो कमलको चाहिँ सारा खोज्यो भने सर्यो फेरि। भनेपछि यसरी कुनै सर्ने कुनै नसर्ने भन्ने यस्तो समस्या आउँछ यसरी लाइनलाई तान्दा। अब यो लाइनलाई तान्दा त्यस्तो समस्या छ भने वा सबैभन्दा पहिला एउटा के काम गर्नुहोस् भने यस्तो बेलामा यो रो बराबर हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने पहिलो काम यसलाई सिलेक्ट गर्नुहोस्, यो टेबल सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यो तलपट्टि हेर्नुहोस् यो ड्रप डाउन यो राइट साइडको तलपट्टि यस्तो सानो एउटा बक्स आउँछ सिलेक्ट गरिसकेपछि। सिलेक्ट नगर्दा पनि हुन्छ हुन त, तर सिलेक्ट गरेपछि सबै होल सिलेक्ट गरेपछि अलि राम्रो हुन्छ। सिलेक्ट गर्नुहोस्, त्यहाँ आएको हुन्छ हो। यसलाई आवश्यकता अनुसार यसलाई यसरी तपाईँले तान्नुहोस् त, यो तल सर्छ के, तान्नुहोस् त यसलाई तल सर्छ यसरी, आवश्यकता अनुसार त्यसले सर्न सकिन्छ। एउटा कुरा कहिलेकाहीँ टेबल अलि ठुलो बनाउनु पर्यो, पेज भरि बनाउनु पर्यो भने यसको माध्यमबाट तपाईँले यसरी यही यो कर्सरमा लेफ्ट राइटपट्टिको तलपट्टि भएको यसलाई तानेर तपाईँले यसलाई अलिकति सानो ठुलो बनाउन सक्छ। ल हेर्नु चाहिँ यसरी हामीले तन्काउँदाखेरि यसरी आयो कि त्यहाँबाट कहिलेकाहीँ हामीले भनेपछि अब यसरी आवश्यकता अनुसार तन्काउन बढाउनलाई हेरी यो एरोलाई हामीले क्लिक गरेर यसरी हामीले यसलाई घटाउन बढाउन सक्छौँ। तर अझै मैले भन्न खोजेको कुरा के हो भने यो बराबर बनाउने कुरा हो। यो बराबर बनाउने कुरालाई के गर्नु भने सिलेक्ट गर्नुहोस्, टेबल राइट बटन क्लिक गर्नुहोस्, टेबल प्रोपर्टिज भन्ने हुन्छ। अर्थात् त्योभन्दा माथि पहिला नि त डिस्ट्रिब्युट रो इभनली, डिस्ट्रिब्युट कलम इभनली भन्ने हुन्छ। अब अहिलेलाई हामीले कस्तो चाहिएको, रो चाहिँ बराबर चाहिएको भनेपछि यो डिस्ट्रिब्युट रोज इभनलीमा क्लिक गरिदिनुहोस्। क्लिक गरिदिनुहोस्, यो रो बराबर हुन्छ। रो बराबर त भयो, तर हेर्नु त सबै ठुलो भइदियो हो। यो हुनुको पछाडि एउटा समस्या छ। त्यसको लागि तपाईँले यो टेबललाई सिलेक्ट गरेर हेर्नुहोस्। र सिलेक्ट गरेर हेर्दा हेर्नुहोस् त यो रोल नम्बरको तलमाथि हेर्नु त छैन नि, तर यो नेपालीको तल पनि हाइलाइटेड भयो। हेर्नुहोस् यो विद्यार्थीको नामको तलमाथि भएन, अङ्ग्रेजीको भएन, विषयको भएन, तर यो नेपालीको तलसम्म हाइलाइटेड भयो। हेर्नु त अरू यो कमलको हरिको थिएन, श्यामको तलसम्म भयो, जयाको छैन, यो एन्जलाको तलसम्म भयो। यसको अर्थ हो यो एन्जलामा, यो श्याममा, यो नेपालीमा के गरिएको छ भने त्यहाँ त्यसको पछाडि गएर इन्टर हानिएको छ, अर्थात् तल पनि कर्सर गइसकेको छ कि। यस्तो लाग्यो यो 5 को मुनि तल कर्सर लाँदाखेरि तलै गयो, सोझै तल्लोमा गयो, तर एन्जलाको तल लयो भने हेर्नु तलपट्टि आउँछ, यसरी तलपट्टि छ। त्यसैले यो यसको लागि यो हटाउनका लागि ठिक एन्जलाको पछाडि कर्सर लिएर जानुहोस् अनि एकछिन डिलिट के थिच्दिनुहोस्। ल हेर्नुहोस् त एन्जला सेन्टरमा आइसक्यो। अब यो मिलिसक्यो, त्यहाँको समस्या हटिसक्यो। अब यो सेन्टरको पछाडि लिएर जानुहोस्, श्यामको पछाडि लिएर गएर एकछिन डिलिट के थिच्दिनुहोस्। पछाडि लिएर गएर है, अगाडि लिएर गएर हैन। अनि त्यहाँको समस्या समाधान भइसक्यो। अब यो नेपालीको पछाडि लिएर जानुहोस् र एकछिन डिलिट के थिच्दिनुहोस्, त्यसको समस्या समाधान हुन्छ। अथवा त्यसको पछाडि नेपाली भन्दा पछाडि भएको जति पनि स्पेस थियो त्यो सबै स्पेस डिलिट हुन्छ। अब हेर्नुहोस् त, अब यो रोलाई हामीले चाहिँ बराबर त बनायौँ, ठुलो बनायौँ। अब फेरि एकैचोटि घटाउनु पर्यो भने सिलेक्ट गर्नुहोस्, राइट बटन क्लिक गर्नुहोस्, टेबल प्रोपर्टीमा जानुहोस्। अब अघि मैले के गरेको थिएँ, रो बराबर बनाउन गरेको थिएँ, त्यो त रो त सबैको बराबर भइसक्यो, तर ठुलो भयो कि। अब सानो बनाउनलाई तपाईँले छुट्टा छुट्टै यसलाई यसरी सार्न पनि सक्नु त हुन्छ, तर कोही थोरै सर्छ, कोही धेरै सर्छ, अनि रो बराबर देखिँदैन हैन, टाइम पनि लाग्यो। त्यसैले त्यसको लागि टेबल सिलेक्ट गर्नुहोस्, राइट बटन क्लिक गर्नुहोस्, टेबल प्रोपर्टिजमा जानुहोस्। अनि अहिले हामीले मिलाउनु परेको के, टेबल कि रो कि कोलम कि सेल कि अल्ट टेक्स्ट। अहिले हामीले मिलाउनु परेको रो, रोमा क्लिक गर्नुहोस्। रोमा क्लिक गरिसकेपछि यो जुन स्पेसिफाई हाइट भन्ने छ है, यो स्पेसिफाई हाइटमा टिक लगाइदिनुहोस्। हो स्पेसिफाई हाइटमा टिक लगाउने बित्तिकै यतापट्टि हेर्नु त एक्टिभ भयो। यो टिक हटाइदियो भने चाहिँ यो डिएक्टिभ हुन्छ, यो टिक लगाइदियो भने यो एक्टिभ हुन्छ। हो अब यहाँ हाइटलाई बनाइदिनुहोस्। ल 0.3, 0.1, 0.2 ट्राई गर्नुहोस्, कति गर्दा कति हुन्छ भनेर तपाईँ ट्राई गर्न सक्नुहुन्छ। सामान्यतः 0.2 वा 0.3 चाहिँ ठिक हुन्छ। ल अहिले मैले 0.3 गरेँ हेर्नुहोस् र ओके गरिदिएँ। अब यो रो सबै हेर्नुहोस् त सबै बराबर भयो, 0.3 मा बन्यो। अब तपाईले त्यो जति बढी गर्नुहुन्छ त्यो रोको हाइट त्यति नै बढ्दै जान्छ के। अब तपाईले यहाँबाट यो हाइट अब यति गरिसकेपछि यो यहाँ बढाउनु भयो भने सबैको बराबर बढ्छ। अब यहाँबाट तन्काउनु भयो भने एकपटक त्यति बराबर गरिसकेपछि बराबर बढ्ने घट्ने हुन्छ। रो वा कोलमलाई जस्तो मानौँ के हुन सक्छ हेर्नुहोस् है, फेरि यतापट्टि कोलम पनि कोही सानो कोही ठुलो हुन सक्छ। ल हेर्नुहोस् यस्तो कोलम सानो ठुलो छ भने यो कोलमलाई सिलेक्ट गर्नुहोस्,
यहाँबाट एकैचोटि यसरी गर्नुहोस् सबै सेलेक्ट हुन्छ। यो यसरी किन सेलेक्ट हुन सकेन भने यहाँ चाहिँ मर्ज गरे हो त्यसरी सेलेक्ट भएन। यसरी सेलेक्ट गर्नुहोस्, राइट बटन क्लिक गरिदिनुहोस्। यस्तो आई आएको बेलामा गऱ्यो भने हुँदैन, राइट बटन यस्तो एरो आएको बेलामा गर्नु पर्यो। अब राइट एरो क्लिक गरिदिनुहोस्। यो डिस्ट्रिब्युट रोज होइन, अहिले हामीलाई के चाहिएको कोलम, डिस्ट्रिब्युट कोलम इभनली भनेर क्लिक गरिदिनुहोस्, सबै कोलम बराबर भयो। ल यसरी कोलमका विभिन्न समस्याहरू आउन सक्छन्, ती समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ। अब अहिले सरल केही कुराहरू मैले भने तपाईँहरूले काम गर्दै जाँदा फेरि पनि त्यस्ता थुप्रै समस्याहरू आउन सक्छन्। ती समस्याहरूलाई हामीले फेरि आवश्यकता अनुसार समाधान गर्न सकिन्छ। जस्तै यहाँ अझै यो जम्माको तलमाथि हामीले मर्ज गर्न बाँकी रहेछ मिलाउनलाई टेबललाई होइन। ल